पोइजन्स रेशियो सिग्मा। ओके, हामीले यो भन्दा अगाडि इलास्टिसिटी च्याप्टरमा चाहिँ धेरै कुराहरुको बारेमा स्टडी गर्यौं, जस्तो लेटरल स्ट्रेन, लंगिट्युडिनल स्ट्रेन, अनि त्यसपछि अब हामीले चाहिँ स्ट्रेसको बारेमा पनि कुरा गर्यौं, यंग्स मोडुलस, बल्क मोडुलस, शियर मोडुलस सबै बारेमा चाहिँ हामीले स्टडी गरिसक्यौं। र अब आज हामी पोइजन्स रेशियो भनेको के हो र त्यसलाई हामीले के गर्न गइरहेका छौं, स्टडी गर्न गइरहेका छौं। र यो पोइजन्स रेशियो के हो भनेर हामीले बुझ्नको लागि हामीले एउटा यहाँनिर चाहिँ फिगर बनाउँदै छु म। र यो फिगरमा चाहिँ के छ भनेदेखि चाहिँ जस्तो मानौ एउटा रड छ र यो रडको चाहिँ ओरिजिनल लेन्थ कति छ भनेदेखि चाहिँ l छ र यो रडको चाहिँ ओरिजिनल लेन्थ l र चाहिँ यो रडको चाहिँ डायमिटर भनेको कति छ भन्नु हामीले चाहिँ क्यापिटल D छ। र अब हामीले चाहिँ यो बडीलाई चाहिँ फोर्स चाहिँ हामीले के गरेको छौं भनेदेखि डाउनवर्ड डाइरेक्सनमा चाहिँ के गरेको छौं, अप्लाई गरेको छौं। र जब हामीले चाहिँ यो बडीलाई चाहिँ हामीले चाहिँ यसरी जब जस्तो मानौ यो बडीलाई चाहिँ हामीले तन्काउँछौं, स्ट्रेस गर्छौं, डाउनवर्ड डाइरेक्सनमा चाहिँ फोर्स लगाएर स्ट्रेस गर्यौं भनेदेखि हामीले क्लियरली के देख्न सक्छौं भनेदेखि यो लेन्थ अफ द बडी चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। र लेन्थ अफ द बडी इन्क्रिज भइसकेपछि यो डायमिटर अफ द बडी चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। लेन्थ अफ द बडी इन्क्रिज हुनु र लेन्थ अफ द बडी इन्क्रिज भएर मानौ कति भयो भन्दाखेरि यो डेल्टा l भयो र डायमिटर चाहिँ चेन्ज इन डायमिटर, यो डिक्रिज भएको डायमिटरलाई चाहिँ हामीले के भनौं, डेल्टा d भनौं। चेन्ज इन द डायमिटरलाई के भनौं, डेल्टा d भनौं। भने डिक्रिज इन द डायमिटर डेल्टा d एन्ड इन्क्रिज इन द लेन्थलाई चाहिँ हामीले के भनौं, डेल्टा l भन्यौ भनेदेखि चाहिँ जस्तो मानौ यहाँबाट के देख्यो भनेदेखि इफ वी एप्लाइड द फोर्स अलोङ द vertical direction to stress a wire, then extension takes place along the direction of the force applied and the contraction takes place along the perpendicular direction of the force applied. र अब हामीले के भन्छौं भनेदेखि जस्तो मानौ पोइजन्स रेशियोलाई चाहिँ सिग्मालाई चाहिँ हामीले के भन्छौं भनेदेखि सिग्मा भनेको चाहिँ लेटरल स्ट्रेन बाइ लंगिट्युडिनल स्ट्रेन भनेको नि के हो, यो पोइजन्स रेशियो सिग्माको भ्यालु हो। र पोइजन्स रेशियो सिग्मालाई हामीले चाहिँ अब डिफाइन गर्दाखेरि अब यसको एक्सप्रेसन निकाल्दाखेरि कसरी लेख्छौं भनेदेखि अब जस्तो मानौ यहाँनिर हामीले चाहिँ लेटरल स्ट्रेनलाई फर्स्ट अफ अल डिफाइन गरौँ। र लेटरल स्ट्रेन भनेको नि के हो भनेदेखि द चेन्ज इन डाइमेन्सन पर युनिट ओरिजिनल डाइरेक्सन अलोङ द परपेन्डिकुलर डाइरेक्सन अफ द फोर्स अप्लाई। र फोर्स अप्लाइड गरेको भन्दा चाहिँ एक्ज्याक्टली परपेन्डिकुलर डाइरेक्सनमा भएको चाहिँ चेन्ज इन डाइमेन्सन पर युनिट डाइमेन्सन ओरिजिनल डाइमेन्सन, चेन्ज इन डाइमेन्सन पर युनिट ओरिजिनल डाइमेन्सन अलोङ द परपेन्डिकुलर डाइरेक्सन अफ फोर्स अप्लाइड भनेको चाहिँ परपेन्डिकुलर डाइरेक्सन फोर्स अप्लाई गरेको भन्दा चाहिँ परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ के भएको छ, डायमिटरको चाहिँ चेन्ज भएको छ र त्यसलाई हामीले के भन्छौं, डेल्टा d भन्छौं। र त्यसपछि ओरिजिनल डाइमेन्सन भनेको चाहिँ फोर्स अप्लाई गरेको भन्दा एक्ज्याक्टली परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ ओरिजिनल डाइमेन्सन भनेको कति हो, डायमिटर हो। र यो भ्यालुले चाहिँ के दिन्छ, लेटरल स्ट्रेन दिन्छ। र यहाँबाट के देख्यो भनेदेखि चाहिँ एक्ज्याक्टली हामीले फोर्स अप्लाई गरेको भन्दा चाहिँ एक्ज्याक्टली परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ के देख्यो, यहाँनिर चाहिँ डायमिटरमा भएको चेन्ज देख्यो र त्यो भनेको कति हो, डेल्टा d बाइ कति भयो, क्यापिटल D। एन्ड दिस इज द हामीले यसलाई के भन्छौं भनेदेखि लेटरल स्ट्रेन। एन्ड लेटरल स्ट्रेन इज डिफाइन्ड एज द चेन्ज इन डाइमेन्सन पर युनिट ओरिजिनल डाइमेन्सन अलोङ द परपेन्डिकुलर डाइरेक्सन अफ द फोर्स अप्लाइड। र त्यसैगरी अब हामीले लंगिट्युडिनल स्ट्रेनलाई पनि डिफाइन गर्यौं। लंगिट्युडिनल स्ट्रेन भनेको के हुन्छ भनेदेखि यो लंगिट्युडिनल स्ट्रेन भनेको के हो, लंगिट्युडिनल स्ट्रेन इज डिफाइन्ड एज द चेन्ज इन डाइमेन्सन पर युनिट ओरिजिनल डाइमेन्सन अलोङ द डाइरेक्सन अफ द फोर्स अप्लाइड। र फोर्स अप्लाइड गरेको डाइरेक्सनमा चाहिँ चेन्ज इन डाइमेन्सन र ओरिजिनल डाइमेन्सनको चाहिँ रेशियोले के दिन्छ हामीलाई, पोइजन्स लंगिट्युडिनल स्ट्रेन दिन्छ। देयरफोर अब हामीले यहाँनिर के भन्छौं भनेदेखि चेन्ज इन डाइमेन्सन, फोर्स अप्लाई गरेको डाइरेक्सनमा चाहिँ चेन्ज इन डाइमेन्सन भनेको कति भयो, डेल्टा l। र त्यसैगरी फोर्स अप्लाई गरेको डाइरेक्सनमा भएको ओरिजिनल लेन्थ भनेको कति छ, l छ। र त्यही भएर हामीले चाहिँ अब यहाँनिरबाट चाहिँ जस्तो मानौ यो सिग्मालाई चाहिँ हामीले कसरी लेख्न सक्छौं भनेदेखि सिग्मा भनेको चाहिँ डेल्टा d बाइ कति, d डिवाइडेड बाइ कति हुन्छ, डेल्टा l बाइ कति हुन्छ, l हुन्छ। देयरफोर सिग्मा इज इक्वल टु डेल्टा d बाइ d इन्टु कति हुन्छ, l बाइ कति हुन्छ, डेल्टा l। एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन्स फर द पोइजन्स रेशियो। र पोइजन्स रेशियोले जहिले पनि के कुराको मेजर गर्छ भनेदेखि जस्तो मानौ हामीले कुनै पनि चाहिँ वायरलाई अथवा कुनै पनि बडीलाई चाहिँ जस्तो मानौ कुनै पनि एउटा डाइरेक्सनमा फोर्स लगायो भनेदेखि
त्यो डिरेक्सनमा लगाएको फोर्सले गर्दाखेरि चाहिँ त्यही डिरेक्सनमा प्रोड्युस भएको चाहिँ जस्तो मानौँ एक्सटेन्सन र फोर्स लगाएको भन्दा एक्ज्याक्टली पर्पेन्डिकुलर डिरेक्सनमा भएको कन्ट्राक्सनको चाहिँ रेसियो भनौँ न, त्यो दुईटाको चाहिँ रेसियोलाई रिलेट गर्ने रेसियो भनेको नै के हो? पोइजन्स रेसियो हो। र अब हामीले यहाँबाट चाहिँ पोइजन्स रेसियोलाई डिफाइन गर्न सक्छौँ। इलास्टिक पोटेन्शियल इनर्जी, ओके, इलास्टिक पोटेन्शियल इनर्जी डिफाइन हामीले गर्दैछौँ। र इलास्टिक पोटेन्शियल इनर्जी भनेको के हो भनेदेखि जस्तो मानौँ हामीले कुनै पनि एउटा रबरलाई चाहिँ स्ट्रेच्ड गऱ्यौँ भनेदेखि त्यो स्ट्रेच्ड रबरमा चाहिँ इनर्जी स्टोर भएर बसेको हुन्छ र द्याट एमाउन्ट अफ द स्टोर्ड इनर्जी इज इन द फर्म अफ द इलास्टिक पोटेन्शियल इनर्जी। र त्यो इनर्जीलाई नै हामीले के भन्छौँ? इलास्टिक पोटेन्शियल इनर्जी भन्छौँ। र अब हामीले इलास्टिक पोटेन्शियल इनर्जीको एक्सप्रेसन निकाल्नु पर्नेछ र त्यसको लागि हामीले फर्स्ट अफ अल के गर्छौँ भनेदेखि जस्तो मानौँ यो इलास्टिक पोटेन्शियल इनर्जी चाहिँ इलास्टिक बडीमा मात्र पाइन्छ। जस्तो मानौँ एउटा स्प्रिङ जसको नेचर चाहिँ के हुन्छ? इलास्टिक हुन्छ। र स्प्रिङको नेचर इलास्टिक हामीले कसरी पत्ता लगाउन सक्छौँ भनेदेखि जस्तो मानौँ हामीले चाहिँ जस्तो मानौँ त्यो स्प्रिङलाई चाहिँ स्ट्रेच गऱ्यौँ भनेदेखि यदि त्यो स्ट्रेच गरिसके पछाडि हामीले फोर्स लगायौँ, फोर्स लगाउँदाखेरि त के भयो? त्यो स्ट्रेच भयो र स्ट्रेच भइसके पछाडि त्यो स्प्रिङमा चाहिँ रिस्टोरिङ फोर्स डेभलप हुन्छ। यस्तो फोर्स डेभलप हुन्छ, त्यो फोर्स भनेको रिस्टोरिङ फोर्स हो, जसको कारणले तन्काएको स्प्रिङ फेरि आफ्नै पोजिसनमा फर्केर आउन खोज्छ भनेदेखि त्यो बडीलाई हामीले के भन्छौँ? इलास्टिक बडी भन्छौँ। र इलास्टिक बडीलाई हामीले स्ट्रेच गर्दाखेरि अथवा कम्प्रेस गर्दाखेरि त्यहाँनिर चाहिँ सर्टेन एमाउन्ट अफ द इनर्जी स्टोर भएर बसेको हुन्छ र त्यो एमाउन्ट अफ द इनर्जीलाई नै हामीले के भन्छौँ? इलास्टिक पोटेन्शियल इनर्जी भनेर भन्छौँ। र अब हामीले यहाँनिर इलास्टिक पोटेन्शियल इनर्जीलाई क्याल्कुलेसन गर्नुपर्नेछ र त्यो क्याल्कुलेसन गर्नको लागि हामीले फर्स्ट अफ अल यहाँनिर के गर्छौँ भनेदेखि जस्तो मानौँ यो स्प्रिङ भयो र स्प्रिङमा चाहिँ हामीले एउटा चाहिँ जस्तो के गर्छौँ भनेदेखि जस्तो मानौँ यो स्प्रिङ भयो र स्प्रिङलाई चाहिँ हामीले एउटा यो फिक्स्ड रिजिड सपोर्टमा चाहिँ एउटा स्मुथ होरिजन्टल टेबलमा चाहिँ जस्तो भनौँ स्मुथ होरिजन्टल टेबलमा चाहिँ हामीले के गरेका छौँ? यहाँनिर चाहिँ राखेका छौँ। यो स्मुथ होरिजन्टल टेबल छ र यसको मास m छ र यो मास m भइसकेपछि अब हामीले के गर्छौँ भनेदेखि यो स्प्रिङलाई चाहिँ हामीले चाहिँ स्ट्रेच्ड गर्छौँ र स्ट्रेच्ड गरिसके पछाडि हामीले के भन्छौँ भनेदेखि स्ट्रेच गरिसके पछाडि कति डिस्टेन्सलाई स्ट्रेच गर्छौँ? जस्तो मानौँ यसको सेन्टरदेखि यसको सेन्टरसम्म चाहिँ हामीले डिस्टेन्स y डिस्टेन्स स्ट्रेच गऱ्यौँ। सुरुमा मानौँ यसको सर्टेन लेन्थ छ र यो सर्टेन लेन्थ भन्दा अब हामीले कति स्टोर गऱ्यौँ? y डिस्टेन्सलाई चाहिँ के गऱ्यौँ? तन्कायौँ। र तन्काइसके पछाडि के हुन्छ भनेदेखि यो स्प्रिङको इलास्टिक नेचरको कारणले गर्दाखेरि चाहिँ के हुन्छ? रिस्टोरिङ फोर्स एक्ज्याक्टली अपोजिट डिरेक्सनमा लाग्छ। यो फोर्स भनेको के हो? रिस्टोरिङ फोर्स। द्याट रिस्टोरिङ फोर्स इज एक्टिङ अपोजिट टु द डिस्प्लेसमेन्ट। यो डिस्प्लेसमेन्ट हामीले ओरिजिनल पोजिसनबाट चाहिँ y डिस्टेन्स डिस्प्लेस गऱ्यौँ र y डिस्टेन्स डिस्प्लेस गरिसके पछाडि यो स्प्रिङमा चाहिँ रिस्टोरिङ फोर्स चाहिँ के हुन्छ भनेदेखि द रिस्टोरिङ फोर्स इज एक्टिङ अन अ बडी एक्ज्याक्टली which is opposite to the displacement of the body। र यो बडीको चाहिँ डिस्प्लेसमेन्ट भन्दा एक्ज्याक्टली अपोजिट डिरेक्सनमा चाहिँ लागेको फोर्स हो, त्यो रिस्टोरिङ फोर्स हो। र अब हामीले के क्याल्कुलेसन गर्नुपर्छ भनेदेखि जस्तो मानौँ हामीलाई इलास्टिक पोटेन्शियल इनर्जी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र इलास्टिक पोटेन्शियल इनर्जी कसरी क्याल्कुलेसन गर्न सकिन्छ भनेदेखि हामीले यो स्प्रिङलाई y डिस्प्लेसमेन्ट चाहिँ y डिस्टेन्स चाहिँ स्ट्रेच्ड गर्दाखेरि चाहिँ कति एमाउन्ट अफ द वर्क गर्नु पर्यो र द्याट एमाउन्ट अफ द वर्क इज known as that amount of the work which is used to stretch the spring by a distance y is stored in the form of the elastic potential energy। र हामीले त्यो स्ट्रेच्ड स्प्रिङलाई चाहिँ इनिशियल पोजिसन जस्तो मानौँ 0 बाट चाहिँ y डिस्टेन्स चाहिँ तन्काउँदाखेरि स्ट्रेच गर्दाखेरि चाहिँ जस्तो मानौँ कति काम गर्नुपर्ने हुन्छ। that work is stored in the form of the elastic potential energy। र त्यसको लागि फर्स्ट अफ अल हामीलाई के थाहा छ भनेदेखि त्यो f भनेको चाहिँ के हो? रिस्टोरिङ फोर्स हो र हामीलाई हुक्स ल अनुसार के छ भनेदेखि द रिस्टोरिङ फोर्स एक्टिङ अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द के हुन्छ? डिस्प्लेसमेन्ट हुन्छ। और हामीले f इक्वल टु के भन्न सक्छौँ?
माइनस केवाई, यसलाई इक्वेसन 1 भनौँ। एफ इक्वल टु माइनस केवाई भनेको के हो भन्दाखेरि यो चाहिँ हुक्स लबाट आएको रिलेसन हो। किनकि हुक्स ल अनुसार के हुन्छ भनेदेखि दैट y इज द एक्सटेन्सन प्रोड्युस्ड अन अ बडी इज जस्तो फोर्स एप्लाइड अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द के हुन्छ एक्सटेन्सन। यसलाई नै हामीले के भन्छौँ हुक्स ल, अर एक्सटेन्सन प्रोड्युस्ड अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स अप्लाइड। एन्ड यो नेगेटिभ साइनले के रिप्रेजेन्ट गर्छ भनेदेखि यदि हामीले डिस्प्लेसमेन्टलाई चाहिँ यो डिस्टेन्स जस्तो मानौँ डिस्प्लेसमेन्टको चाहिँ डिरेक्सन चाहिँ जस्तो हाम्रो राइटतिर छ भनेदेखि रिस्टोरिङ फोर्सको डिरेक्सन जहिले पनि कता हुन्छ लेफ्टतिर हुन्छ। देयरफोर एफ इक्वल टु कति हो माइनस केवाई। र यसलाई हामीले के भन्छौँ दैट फोर्स इज द रिस्टोरिङ फोर्स व्हिच इज एक्टिङ अन अ बडी ड्यू टु द डिस्प्लेसमेन्ट एक्स। र यो रिस्टोरिङ फोर्स भनेको के हो भनेदेखि जस्तो मानौँ मैले यो एफ जस्तो मानौँ सर्टेन डिस्प्लेस वाई गरेँ र सर्टेन डिस्प्लेसमेन्ट वाई गरिसके पछाडि यो स्प्रिङमा चाहिँ यस्तो फोर्स डेभलप हुन्छ र स्प्रिङमा फोर्स डेभलप भइसके पछाडि जस्तो मानौँ मैले त डिफर्मिङ फोर्स लगाएर चाहिँ यो स्प्रिङलाई चाहिँ वाई डिस्टेन्स चाहिँ स्ट्रेच गरेको हुन्छु। तर के हुन्छ भनेदेखि डिफर्मिङ फोर्स त लगाइयो तर के हुन्छ यो हामीले चाहिँ यो स्प्रिङमा यस्तो फोर्स डेभलप हुन्छ रिस्टोरिङ फोर्स जसको कारणले चाहिँ हामीले यो डिफर्मिङ फोर्स हटाउने बित्तिकै ओरिजिनल पोजिसनमा आउँछ भनेदेखि जस्तो मानौँ यो फोर्सलाई चाहिँ त्यो फोर्स जुन चाहिँ स्प्रिङमा एड गर्छ त्यसलाई हामीले के भन्छौँ रिस्टोरिङ फोर्स भन्छौँ। र अकर्डिङ टु द हुक्स ल रिस्टोरिङ फोर्स इज इक्वल टु द माइनस केवाई वेयर यो के लाई चाहिँ हामीले के गरी डिफाइन गर्छौँ भनेदेखि के इज इक्वल टु द के भयो दैट इज द स्प्रिङ कन्स्ट्यान्ट। यो स्प्रिङको कन्स्ट्यान्ट भयो र स्प्रिङ कन्स्ट्यान्ट भनेको फोर्स पर युनिट डिस्प्लेसमेन्ट अफ द के भयो स्प्रिङ भयो। र अब हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि जस्तो मानौँ अब हामीले यहाँनिर चाहिँ सिम्पल एजम्पसन गर्नुपर्ने हुन्छ र के गर्ने भनेदेखि जस्तो मानौँ यो स्प्रिङलाई चाहिँ हामीले स्मल डिस्प्लेसमेन्ट डिवाई तन्काउनु पर्यो। जस्तो मानौँ यहाँनिरबाट चाहिँ जस्तो मानौँ हामीले त्यो वाई डिस्प्लेसमेन्टमा चाहिँ स्टोर भएको चाहिँ इनर्जी निकाल्नु छ तर हामीले के सपोज गरौँ भनेदेखि एकदमै स्मल डिस्प्लेसमेन्ट डिवाई चाहिँ के गर्नु पर्यो डिवाई डिस्प्लेसमेन्टलाई चाहिँ हामीले डिवाई डिस्प्लेसमेन्ट जुन चाहिँ के छ एकदमै स्मल छ यदि हामीले चाहिँ यो डिस्प्लेसमेन्ट चाहिँ स्मल डिस्टेन्स चाहिँ एकदम स्मल डिस्टेन्स डिस्प्लेस गर्नु पर्यो भनेदेखि के गर्नुपर्छ हामीले वी हैव टु डु वर्क इन द अगेन्स्ट अफ द रिस्टोरिङ फोर्स। र जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ वी हैव टु वर्क अगेन्स्ट द रिस्टोरिङ फोर्स। रिस्टोरिङ फोर्सको अगेन्स्टमा के गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुन्छ किनकि स्ट्रिङमा भएको रिस्टोरिङ फोर्सले चाहिँ के हुन्छ भनेदेखि जहिले पनि के हुन्छ स्ट्रिङले त आफ्नै पोजिसनमा चाहिँ फर्किन खोज्छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ द स्मल अमाउन्ट अफ द वर्क डन टु डिस्प्लेस टु स्ट्रेच अ स्प्रिङ बाई डिवाई इज गिभन बाई dw इज इक्वल टु कति हुन्छ दैट dw इज इक्वल टु द कति हुन्छ माइनस एफ इन्टु कति हुन्छ डिवाई। यहाँनिर फेरि यो नेगेटिभ साइनले के रिप्रेजेन्ट गर्छ भनेदेखि दैट माइनस साइन इन्डिकेट्स दैट द वर्क इज डन अगेन्स्ट द के हो रिस्टोरिङ फोर्स भयो। र त्यसै गरी अब हामीले यहाँनिर के लेख्न सक्छौँ भनेदेखि dw इज इक्वल टु कति हुन्छ dw इज इक्वल टु माइनस एफ त छँदैछ माइनस एफ भनेको यहाँबाट इक्वेसन 1 बाट के लेख्न सकिन्छ भनेदेखि माइनस छँदैछ हामीसँग माइनस केवाई अनि कति लेख्न सकिन्छ dy और dw इज इक्वल टु कति हुन्छ केवाई अनि कति हुन्छ dy। र अब हामीले यो चाहिँ के भयो दैट इज द इक्वेसन 2 एन्ड इक्वेसन 2 रिप्रेजेन्ट्स द अमाउन्ट अफ वर्क डन दैट इक्वेसन 2 इज द स्मल अमाउन्ट अफ द वर्क डन टु स्ट्रेच अ बडी by the displacement dy against the restoring force। र अब हामीले यहाँनिर फेरि के डिफाइन गर्नुपर्ने हुन्छ भनेदेखि यदि हामीले यो स्मल अमाउन्ट अफ द वर्क डनलाई चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ कहाँदेखि कहाँसम्म यदि हामीले यो स्प्रिङलाई चाहिँ जस्तो मानौँ इनिशियल पोजिसन 0 बाट चाहिँ वाई डिस्प्लेसमेन्ट चाहिँ डिस्प्लेस गर्नु पर्यो भनेदेखि टोटल अमाउन्ट अफ द काम गर्नुपर्ने हुन्छ दैट अमाउन्ट अफ द वर्क डन दैट टोटल अमाउन्ट अफ द वर्क डन व्हिच इज obtained by integrating this equation 2 from 0 to y that is और हामीले के भन्न सक्छौं that w is equal to कति हुन्छ 0 to y अनि त्यसपछि dw भनेको कति हो ky dy और फेरि हामीले यहाँनिर के भन्न सक्छौं और w is equal to कति हुन्छ यहाँनिर चाहिँ यो के भनेको त के छ कन्स्ट्यान्ट छ र कन्स्ट्यान्टको भ्यालु के आउँछ बाहिर आउँछ र फेरि हामीले के भन्छौं 0 to y y dy हुन्छ और w is equal to के हुन्छ के त हामीसँग छँदैछ यो y dy को इन्टिग्रेसन गर्दाखेरि कति आउँछ भनेदेखि y² बाइ कति आउँछ 2 इज इक्वल टु कति हुन्छ 0 to y और w इज इक्वल टु के हुन्छ 1/2 ky square and this is the amount of work done to stretch a body
बाई द डिस्प्लेसमेन्ट y र अब के हुन्छ भनेदेखि यही एमाउन्ट अफ द वर्क डन, जुन एमाउन्ट अफ द वर्क डन हामीले चाहिँ स्प्रिङलाई चाहिँ y डिस्प्लेसमेन्ट तन्काउनको लागि काम गरिएको थियो, that amount of the work done to stress a body by the displacement y is stored in the form of the elastic potential energy. यसलाई नै हामीले के भन्छ, this is the elastic potential energy. Therefore elastic potential energy is equal to the 1/2 ky square. र अब हामीले के गर्न सक्छौं भनेदेखि जस्तो मानौं डिस्प्लेसमेन्ट र जस्तो मानौं के हुन्छ भनेदेखि जस्तो मानौं यहाँनेर हामीले के गर्छौं, एउटा ग्राफ प्लट गर्छौं। ग्राफ प्लट भनेको चाहिँ x एक्सिसमा हामीले डिस्प्लेसमेन्ट राख्छौं र त्यसैगरी हामीले y एक्सिसमा चाहिँ के राख्छौं, इलास्टिक पोटेन्शियल एनर्जी राख्यौं भनेदेखि जस्तो मानौं यहाँबाट के देखियो, y = 0 हुँदाखेरि चाहिँ के देखियो भन्दाखेरि y = 0 हुँदाखेरि चाहिँ 0 नै हुन्छ इलास्टिक पोटेन्शियल एनर्जी। किन भन्दाखेरि त्यो रिलेसनबाट के देखिन्छ भनेदेखि यदि y = 0 भयो भनेदेखि इलास्टिक पोटेन्शियल एनर्जीको भ्यालु पनि 0 हुन्छ। अब फेरि हामीले यहाँबाट चाहिँ ग्राफ त के हुन्छ, जति डिस्टेन्स बढ्दै गयो ग्राफको नेचर यस्तो आउँछ। त्यसैगरी नेगेटिभ डिस्टेन्स पनि नेगेटिभली पनि हामीले डिस्टेन्स बढायौं भनेदेखि के आउँछ, ग्राफको नेचर यस्तो आउँछ, यो अपवर्ड जान्छ। किन भनेदेखि यो y स्क्वायर भनेको पोजिटिभ भ्यालु हो। हामीले जस्तो मानौं यहाँनेर चाहिँ डिस्प्लेसमेन्ट 1 छ, 2 छ, 3 छ, 4 छ अनि यहाँनेर चाहिँ y को भ्यालु -1 -2 -3 छ भने पनि के हुन्छ, जस्तो -1 भनेको त y हो नि त, y को स्क्वायर भनेको कति हुन्छ, -1 को स्क्वायर पनि 1 नै हुन्छ, -2 को स्क्वायर पनि कति हुन्छ, 4 हुन्छ र त्यसैगरी -3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ। देयरफोर र यो इक्वेसन भनेको 1/2 ky स्क्वायर भनेको कस्तो इक्वेसन, दिस इक्वेसन is in the also the form of the parabola। र त्यही भएर हामीले के भन्छौं, that is the graph between the elastic potential energy and the displacement। हार्मोनिक मोसन यो भन्दा अगाडि हामीले मेकानिक्समा धेरै कुराहरुको बारेमा पढिसकेका छौं। जस्तो हामीले अब चाहिँ आज हामी सिम्पल हार्मोनिक मोसन भनेको के हो यो बारेमा चाहिँ स्टडी गर्न खोज्दै छौं। र सिम्पल हार्मोनिक मोसन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो एउटा पेरियोडिक मोसन हो। पेरियोडिक मोसन भनेको रेगुलर इन्टरभल अफ द टाइममा हुने मोसन हो। सो फर एक्जाम्पल यो भनेको चाहिँ हामीले यसलाई कसरी बुझ्न सकिन्छ भने एउटै कन्टिन्युअस इन्टरभलमा चाहिँ एउटा कुनै पनि पार्टिकलहरुको चाहिँ ओसिलेसन भइराख्छ भनेदेखि यस्तो खाले मोसन हामी पेरियोडिक मोसन भन्छौं। र पेरियोडिक मोसन नै 2 and 4 डाइरेक्सनमा छ भनेदेखि यसलाई हामीले ब्याक एन्ड फोर्थ 2 and 4 डाइरेक्सनमा छ भनेदेखि यसलाई हामीले सिम्पल हार्मोनिक मोसन भन्छौं। र हामीलाई जस्तो फर एक्जाम्पल हामीले सिम्पल हार्मोनिक मोसनको रूपमा केलाई लिन सक्छौं भनेदेखि जस्तो हामीले चाहिँ एउटा सिम्पल पेन्डुलमको मोसन छ भनेदेखि त्यसलाई सिम्पल हार्मोनिक मोसनमा लिन सक्छौं। जस्तो भनौं हामीसँग चाहिँ एउटा स्प्रिङ छ र स्प्रिङ अथवा डोरी छ, त्यसलाई चाहिँ मैले यसरी हल्लाइदिएँ भनेदेखि त्यसको फर्म चाहिँ साइनोसोइडल फर्ममा चाहिँ त्यसको मोसन हुन्छ भनेदेखि त्यसलाई हामीले सिम्पल हार्मोनिक मोसन भन्छौं। र जस्तो यहाँनेर हामीले सिम्पल पेन्डुलमको मोसन भयो, जस्तो मास स्प्रिङ सिस्टमको मोसन भयो, अनि त्यसपछि हामीले यो सिम्पल हार्मोनिक मोसनमा चाहिँ डिफरेन्ट टाइप अफ पेन्डुलम जस्तै कम्पाउन्ड पेन्डुलमको मोसनहरु भयो, त्यस्ता मोसनहरुलाई चाहिँ हामीले सिम्पल हार्मोनिक मोसन भनिन्छ। र जनरली सिम्पल हार्मोनिक मोसनमा चाहिँ एउटा यस्तो मोसन हो जहाँनेर चाहिँ एक्सेलरेसन अफ द ओसिलेटिङ पार्टिकल इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्छ। भन्नुको मतलब के हो भने जुन यस्तो खाले मोसन जहाँनेर चाहिँ एक्सेलरेसन अफ द पार्टिकल भनेको दैट मीन्स एक्सेलरेसन अफ द पार्टिकल्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, जहाँनेर चाहिँ एक्सेलरेसन चाहिँ डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेदेखि हामी त्यो मोसनलाई चाहिँ सिम्पल हार्मोनिक मोसन भन्छौं। जस्तो के हुन्छ भने जस्तो म एउटा सानो एक्जाम्पल लिन्छु। सानो एक्जाम्पलको लागि मानौं एउटा रिजिड सपोर्टबाट चाहिँ हामीले एउटा चाहिँ इनएक्सटेन्सिबल स्ट्रिङबाट चाहिँ एउटा हेभी पोइन्ट मासलाई चाहिँ झुन्याएर ओसिलेट गर्न लाग्यो भनेदेखि जस्तो सपोज मैले यो स्ट्रिङलाई चाहिँ मैले सर्टेन स्मल एंगल थीटा ओसिलेट गरेर तानेर यहाँ पुर्याइसके पछाडी के भयो भने यसको स्मल एंगुलर डिस्प्लेसमेन्ट थीटा भयो। र एंगुलर डिस्प्लेसमेन्ट थीटा भइसके पछाडी के हुन्छ भने जस्तो मानौं अब यहाँनेरको एंगुलर डिस्प्लेसमेन्ट थीटा छ र जब मैले डिस्प्लेस गरे यतापट्टिबाट चाहिँ जस्तो मानौं मैले y डिस्प्लेस चाहिँ यो डाइरेक्सनमा भनौं न लेफ्ट राइट ह्यान्ड साइडमा चाहिँ लगेर मैले यसरी यता चाहिँ डिस्प्लेस गरे भनेदेखि के हुन्छ भने डिस्प्लेसमेन्टको डाइरेक्सन त उता लाग्यो, तर जहिले पनि यो पार्टिकल्सले चाहिँ के गर्दै राखेको हुन्छ भनेदेखि यसको रिस्टोरिङ फोर्स जहिले पनि यो टेन्सनमा लाग्ने यो डोरीमा लाग्ने अपोजिटिङ फोर्सलाई चाहिँ हामीले टेन्सन भन्छौं। र त्यो टेन्सन
फोर्सको कारणले गर्दाखेरि चाहिँ यो पार्टिकल चाहिँ यही डिरेक्सनमा आउन खोज्छ। रिस्टोरिङ फोर्स चाहिँ यही यतैपट्टिको भनेको जस्तो मानौँ हामीले मैले यसलाई चाहिँ राइट साइडबाट राइटतिर चाहिँ डिस्प्लेस गरेँ भनेदेखि यो लेफ्टिङतिर आउन खोज्छ भनेदेखि यस्तो खाले मोसनलाई हामीले द्याट इज सिम्पल हार्मोनिक मोसन भन्छौँ। र जहाँनिर चाहिँ डिस्प्लेसमेन्टको डिरेक्सन यो भयो र एक्सेलरेसनको डिरेक्सन चाहिँ यतातिर हुन्छ। द्याट मिन्स displacement is directed towards the right and acceleration is directed towards this left direction. Therefore हामीले यहाँनिर के हुन्छ भनेदेखि यहाँनिर चाहिँ यस्तो खाले मोसनमा चाहिँ एक्सेलरेसन चाहिँ डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यी चाहिँ डिस्प्लेसमेन्ट एकातिर लाग्यो भनेदेखि एक्सेलरेसन अर्को डाइरेक्सनमा लाग्छ। द्याट इज द सिम्पल मोसन, द्याट इज द सिम्पल मोसन इन व्हिच द सिम्पल हार्मोनिक मोसन क्यान बी डिस्क्राइब। यस्तो सिम्पल हार्मोनिक मोसनको अर्को इक्जाम्पल भनेको चाहिँ मास स्प्रिङ सिस्टम हुन्छ र जहाँनिर चाहिँ मास स्प्रिङ सिस्टममा पनि मैले अघि भनिसकेँ जस्तो मानौँ मैले यहाँनिर चाहिँ एउटा चाहिँ यो एउटा टेबलमा चाहिँ होरिजेन्टल टेबलमा चाहिँ एउटा इन्टमा चाहिँ जस्तो एउटा इन्टलाई चाहिँ फिक्स्ड गर्छु र अर्को एउटा इन्टलाई फिक्स्ड गरिसके पछाडि यो इन्टमा चाहिँ हामीले चाहिँ स्प्रिङ जोड्यौँ भनेदेखि स्प्रिङ जोडिसके पछाडि के हुन्छ भने स्प्रिङको चाहिँ स्प्रिङ कन्स्ट्यान्ट ए छ र मानौँ पहिला सुरुको चाहिँ पोजिसन यो छ भनेदेखि जब मैले चाहिँ यसलाई चाहिँ फोर्स लगाउँछु जस्तो मानौँ वाइ डिस्प्लेस गरेर यता लग्यो भनेदेखि यो स्प्रिङमा भएको रिस्टोरिङ फोर्सको कारणले गर्दाखेरि चाहिँ यो बडी रिस्टोरिङ फोर्स चाहिँ एक्ज्याक्टली जतापट्टि मैले डिस्प्लेसमेन्ट लगेँ त्यतैपट्टि चाहिँ रिस्टोरिङ फोर्स यसको ठ्याक्क अपोजिट डिरेक्सनमा चाहिँ रिस्टोरिङ फोर्स लाग्छ भनेदेखि यो रिस्टोरिङ फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन अपोजिट छ। यो रिस्टोरिङ फोर्सको कारणले जहिले पनि हामीलाई के थाहा छ भनेदेखि यही भनौँ मैले डिस्प्लेसमेन्ट चाहिँ राइट साइडतिर गरेँ र एक्सेलरेसन भनेको ओसिलेसन चाहिँ लेफ्टतिर आउन खोज्यो भनेदेखि यो दुईटाको चाहिँ भनेको यो फोर्सले चाहिँ एक्सेलरेसन दिन्छ र द्याट मिन्स वाइ भनेको डिस्प्लेसमेन्ट वाइ चाहिँ राइट साइडतिर लाग्यो भनेदेखि चाहिँ द्याट मिन्स रिस्टोरिङ फोर्स लेफ्ट डिरेक्सनतिर राख्छ र यहाँबाट हामीले के भन्न सक्छौँ भनेदेखि हियर द एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट भनेर चाहिँ अहिले हामीले देखाउँछौँ कसरी डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर। र यहाँबाट मात्र के भयो देखाउन खोजिरहेको छ भनेदेखि जस्तो मानौँ सिम्पल पेन्डुलमको केसमा पनि हामीले डिस्प्लेसमेन्टलाई चाहिँ राइट साइडमा राख्यौँ भनेदेखि एक्सेलरेसन चाहिँ लेफ्ट साइडमा लाग्छ। दिस मिन्स एक्सेलरेसन एन्ड डिस्प्लेसमेन्ट आर एक्टिङ अपोजिट टु इच अदर बट दे आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर भनेर हामीले देखाउँछौँ। र त्यसको लागि फर्स्ट अफ अल हामीले यो सिम्पल हार्मोनिक मोसनमा चाहिँ जस्तो डिस्प्लेसमेन्ट इक्वेसन कसरी लिन्छ हामीले अनि त्यस पछाडि डिस्प्लेसमेन्ट इक्वेसन लिइसके पछाडि हाम्रो यहाँबाट चाहिँ भेलोसिटी कति हुन्छ सिम्पल हार्मोनिक मोसनको, एक्सेलरेसन कति हुन्छ र यो सिम्पल हार्मोनिक मोसनमा चाहिँ फोर्सको भ्यालु कति हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्न जान्छौँ। र यो क्याल्कुलेसन गर्दाखेरि हामीले के पाउँछौँ भनेदेखि मैले सिम्पल फ्रेमवर्कको लागि मैले यहाँभन्दा पछाडि अहिले देखाउँछु र सिम्पल हार्मोनिक मोसनमा चाहिँ जहिले पनि पार्टिकलको मोसन चाहिँ यसरी साइनोसोइडली भेराइङ हुन्छ। भन्नुको मतलब मोसन चाहिँ टु एन्ड फ्रो डिरेक्सनमा हुन्छ र मोसन चाहिँ साइन कर्वको फर्ममा हुन्छ भनेदेखि त्यस्तो खाले मोसनलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि द्याट मिन्स सिम्पल हार्मोनिक मोसन भन्छौँ। र यो साइनोसोइडल कर्वको चाहिँ जनरली डिस्प्लेसमेन्ट इक्वेसन हामीले के लेख्न सक्छौँ भनेदेखि जनरली वाइ इक्वल टु चाहिँ ए साइन ओमेगा टी लेख्न सक्छौँ र ए साइन ओमेगा टी भनेको चाहिँ डिस्प्लेसमेन्ट हो र मैले यसको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट निकालेँ भनेदेखि भेलोसिटी पाउँछौँ। भेलोसिटी पाउने भनेको चाहिँ ए भनेको कन्स्ट्यान्ट यो भइहाल्यो र साइन ओमेगा टी को चाहिँ हामीले डिफ्रेन्सिएसन गर्दाखेरि कस ओमेगा टी पाउँछौँ र फेरि यो रेट अफ चेन्ज अफ डिस्प्लेस भेलोसिटी भनेको एक्सेलरेसन हो र एक्सेलरेसनलाई गर्दाखेरि चाहिँ माइनस ए द्याट इज ओमेगा स्क्वायर साइन ओमेगा टी आउँछ र यहाँबाट हामीले के भन्न सक्छौँ भने एक्सेलरेसन इज इक्वल टु द्याट मिन्स एक्सेलरेसन भनेको चाहिँ द्याट ए भनेको चाहिँ एम्प्लिट्युड भयो यो एक्सेलरेसन भयो र एक्सेलरेसन इज इक्वल टु ए साइन ओमेगा टी भनेको चाहिँ वाइ हुन्छ द्याट मिन्स माइनस ओमेगा स्क्वायर वाइ भयो भनेदेखि हामीले के भन्न पाउँछौँ भने ओमेगा भनेको चाहिँ जहिले पनि कन्स्ट्यान्ट क्वान्टिटी हो र ए इज इक्वल टु द्याट मिन्स ओमेगा स्क्वायर वाइ छ भनेदेखि जस्तो मानौँ यो ओमेगाले चाहिँ कन्स्ट्यान्ट टर्म भयो र यहाँनिर माइनस साइन छ यो माइनस साइनले चाहिँ के रिप्रेजेन्ट गर्छ भने एक्सेलरेसन एन्ड डिस्प्लेसमेन्ट आर एक्टिङ अपोजिट टु इच अदर एन्ड यहाँबाट हामीले के लेख्न सक्छौँ भनेदेखि यो माइनस ओमेगा स्क्वायर कन्स्ट्यान्ट छ भने द्याट मिन्स ए इज डाइरेक्टली प्रोपोर्सनल टु वाइ द्याट मिन्स एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्छ। र यो क्याल्कुलेसनलाई म अहिले फेरि हामीले एउटा सर्कुलर मोसनको इक्जाम्पल लिएर चाहिँ सबै क्याल्कुलेसन गर्छौँ र हामीले यो सबै एक्सप्रेसनहरू जस्तै काइनेटिक इनर्जी, पोटेन्शियल इनर्जी इन द सिम्पल हार्मोनिक मोसन, टोटल इनर्जी कति हुन्छ, टाइम पिरियड अफ द सिम्पल हार्मोनिक मोसन, फ्रिक्वेन्सी अफ द ओसिलेसन कति हुन्छ, यी सबै कुरालाई क्याल्कुलेसन गर्दैछौँ। हामीले यो सिम्पल हार्मोनिक मोसनको अरू इक्जाम्पलहरू पनि दिन सक्छौँ र
र हामीले सिम्पल हार्मोनिक मोसनको इक्जाम्पलहरू दिँदाखेरि चाहिँ जस्तो हामीले यो फिजिक्स पढ्दै जाँदाखेरि हामीले फाइनल लेभल पुगेर क्वान्टम पढ्नुपर्छ र क्वान्टम फिजिक्स पढ्दाखेरि पनि हामीले त्यहाँनिर धेरै हार्मोनिक ओसिलेटरहरूको बारेमा पनि पढ्छौँ र त्यसको चाहिँ के हुन्छ भने हार्मोनिक ओसिलेटरहरूको केस भयो, सबैको केस भयो र त्यहाँनिर चाहिँ हामीले के सपोज गर्छ भनेदेखि कुनै पनि सोलिडभित्र चाहिँ एटमहरू बिचको कम्पोजिसन हुन्छ र त्यो सोलिडमा भएको एटमको भाइब्रेसनले गर्दाखेरि दिने मोसन पनि सिम्पल हार्मोनिक मोसन हुन्छ। जस्तो फर इक्जाम्पल हामीले जनरली देखिरहेको सिम्पल हार्मोनिक मोसनको एउटा बेस्ट इक्जाम्पल भनेको चाहिँ जस्तो प्लानेट चाहिँ सनलाई रिभल्भ गर्छ, मुनले चाहिँ हाम्रो प्लानेटलाई रिभल्भ गरिराखेको हुन्छ, त्यो चाहिँ कन्टिन्युअस मोसनमा चाहिँ रिभल्भ गर्छ भनेको रेगुलर इन्टरभल अफ द टाइममा चाहिँ यसले चाहिँ मोसन दिइराख्छ भनेदेखि यो भनेको चाहिँ जनरली सिम्पल हार्मोनिक मोसन हुन्छ। र सिम्पल हार्मोनिक मोसन मा अरू इक्जाम्पलहरू भनेको जस्तो हामीले भायोलिन अथवा गिटारबाट निस्किने चाहिँ वेभहरूको वेभ फर्म पनि सिम्पल हार्मोनिक मोसन नै हुन्छ। र सिम्पल हार्मोनिक मोसनको डिस्प्लेसमेन्ट इक्वेसन, भेलोसिटी, एक्सेलरेसनको बारेमा अब हामी क्याल्कुलेसन गर्दैछौँ। मोसन अफ SHM इन सर्कुलर मोसन। हामीले चाहिँ जनरली अब यहाँबाट चाहिँ युनिफर्म सर्कुलर मोसनमा चाहिँ हामीले यो हार्मोनिक मोसनको चाहिँ एक्सप्रेसनहरू निकाल्न गइरहेका छौँ र अब यहाँबाट हामीले फर्स्ट अफ अल डिस्प्लेसमेन्ट इक्वेसन क्याल्कुलेसन गरौँ र डिस्प्लेसमेन्ट इक्वेसन क्याल्कुलेसन गरिसके पछाडि हामीले अरू सबै टर्म्सहरू क्याल्कुलेसन गर्न सक्छौँ। जस्तो हामीले जब डिस्प्लेसमेन्ट इक्वेसन पत्ता लगाउँछौँ, डिस्प्लेसमेन्ट इक्वेसन पत्ता लगाइसके पछाडि टाइम रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्टले जहिले पनि भेलोसिटी दिन्छ र त्यसपछि भेलोसिटी पाइसके पछाडि हामीले टाइम रेट अफ चेन्ज अफ भेलोसिटीले एक्सेलरेसन दिन्छ र एक्सेलरेसन आइसके पछाडि त्यो बडीको मास इन्टु एक्सेलरेसनले फोर्स दिन्छ र त्यो बडी कति डिस्प्लेस भयो त्यसको डिस्प्लेस भएको डिस्प्लेसमेन्ट र फोर्सले वर्क डन दिन्छ। र यसैगरी हामीले धेरै टर्म्सहरू, धेरै फन्डामेन्टल कुराहरू चाहिँ यो डिस्प्लेसमेन्ट इक्वेसनबाट निकाल्न सक्छौँ र डिस्प्लेसमेन्ट इक्वेसन क्याल्कुलेसन गर्नको लागि हामीले फर्स्ट अफ अल के गरौँ भनेदेखि एउटा चाहिँ यो सर्कुलर मोसनमा, युनिफर्म सर्कुलर मोसनमा चाहिँ कुनै पनि बडी चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ गइरहेको भनौँ र जस्तो मानौँ यो भनेको चाहिँ सेन्टर अफ द सर्कल भयो र मानौँ हामीले यहाँनिर कुनै पनि एउटा सर्टेन टाइम टीमा चाहिँ यो पी भन्ने पोइन्टमा चाहिँ बडी छ र यो पी भन्ने पोइन्टमा चाहिँ यो आर भनेको चाहिँ हाम्रो रेडियस अफ द सर्कल भयो र रेडियस अफ द सर्कल छ भनेदेखि यो थीटा भनेको चाहिँ के भयो भन्दाखेरि द्याट इज द यहाँबाट स्टार्ट गर्न सुरु गर्यो, युनिफर्म मोसनमा चाहिँ यहाँबाट स्टार्ट गर्न सुरु गर्यो र कुनै पोइन्ट पी मा चाहिँ यो अब्जेक्ट पुगेको छ भनेदेखि हामीले यहाँनिर के भन्छौँ भनेदेखि यो पोइन्ट अब्जेक्ट पी मा हुँदाखेरि चाहिँ हामीले यसको चाहिँ एक्स कोअर्डिनेट भनेको चाहिँ यो एक्स भयो र हामीले यसलाई वाइ पनि भन्न सक्छौँ। र अब हामीलाई यहाँबाट के हुन्छ भनेदेखि अब हामीले यो डिस्प्लेसमेन्ट इक्वेसन चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र डिस्प्लेसमेन्ट इक्वेसन क्याल्कुलेसन गर्नको लागि हामीले यो पोइन्ट पी बाट चाहिँ यो मानौँ यो चाहिँ पोजिटिभ डिरेक्सन अफ द एक्स एक्सिस, यो चाहिँ नेगेटिभ डिरेक्सन अफ द एक्स एक्सिस भयो, यसलाई एक्स एक्स ड्यास भनेर भनौँ। यो पोजिटिभ डिरेक्सन अफ द वाइ एक्सिस, यो चाहिँ नेगेटिभ डिरेक्सन अफ द वाइ एक्सिस, यसलाई वाइ ड्यास भनौँ। र यो थीटा भनेको चाहिँ एंगुलर डिस्प्लेसमेन्ट हो र एंगुलर डिस्प्लेसमेन्ट हो र आर भनेको चाहिँ रेडियस अफ द सर्कल हो भनेदेखि हामीले यहाँनिर चाहिँ के गर्न सक्छौँ भनेदेखि यो पोइन्ट पी बाट चाहिँ हामीले चाहिँ परपेन्डिकुलर यहाँनिर चाहिँ यसलाई चाहिँ एम भनौँ र यसलाई चाहिँ एम भनौँ भनेदेखि यो फुट अफ द परपेन्डिकुलर भनेको द्याट मिन्स पीएम र जनरली हामीले यो द्याट मिन्स पीएम को चाहिँ कम्बाइन्ड थ्रुबाट चाहिँ हामीले के पाउँछौँ भनेदेखि यसको कम्बाइन्ड मोसनले चाहिँ टु डाइमेन्सनल मोसन, कम्बाइन्ड मोसनले चाहिँ सिम्पल हार्मोनिक मोसन दिन्छ। जस्तो मानौँ सिम्पल हार्मोनिक मोसन निकाल्नको लागि जस्तो फर इक्जाम्पल हामीले यो एंगल थीटा छ, यो एंगल थीटा छ भनेदेखि यो एंगल पनि कति हुन्छ द्याट मिन्स थीटा नै हुन्छ किनभने योबाट परपेन्डिकुलर खिचिसके पछाडि यो लाइन र यो लाइन प्यारलल हुन्छ र यो प्यारलल दुईटा प्यारलल लाइन छ भनेदेखि यो एंगल पनि थीटा हुन्छ र यो अर्को एंगल पनि थीटा हुन्छ। र यहाँबाट हामीले के क्याल्कुलेसन गर्न सक्छौँ भनेदेखि यो साइन थीटा, यो ट्रायंगल POM मा चाहिँ हामीले चाहिँ ट्रायंगल POM लियौँ भनेदेखि के हुन्छ भने साइन थीटा इक्वल टु हामीले के लेख्न सक्छौँ भनेदेखि साइन थीटा इक्वल टु के हुन्छ भने परपेन्डिकुलर बाइ द हाइपोटेन्युस। अब यो हामीले चाहिँ
परपेन्डिकुलर बाइ हाइपोटेन्युस लिँदाखेरि के हुन्छ भन्दाखेरि द्याट मिन्स जस्तो यो लिउँ पनि y हुन्छ र यो लिउँ पनि y हुन्छ। यो भनेको जनरली परपेन्डिकुलर भयो र यो हाइपोटेन्युस छ भनेदेखि हामीले sin थीटा y by r लेख्न सक्छौं। यो r लेख्न सक्छौं और y कति हुन्छ भनेदेखि r sin थीटा हुन्छ। र यो थीटा भनेको हामीलाई के थाहा छ भनेदेखि यो थीटा एंगुलर डिस्प्लेसमेन्ट हो भनेदेखि हामीलाई एंगुलर भेलोसिटी ओमेगा भनेको चाहिँ जहिले पनि रेट अफ चेन्ज अफ द एंगुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ ओमेगा कति हुन्छ थीटा बाइ t हुन्छ। दैट मीन्स थीटा बाइ t इज द rate of change of angular displacement, that is called as the omega is the angular velocity। हामीले यसलाई के भन्छौं that means angular velocity। यसको युनिट भनेको चाहिँ जनरली रेडियन पर सेकेन्ड हुन्छ र यो थीटा भनेको एंगुलर डिस्प्लेसमेन्ट। जनरली एउटा कम्प्लिट रिभोल्युसनको लागि एंगुलर डिस्प्लेसमेन्टको भ्यालु चाहिँ 2 पाई हुन्छ, यानी कि यहाँनेर सम्म त 2 पाई हुँदैन र यहाँनेर यो थीटा भनेको चाहिँ कम्प्लिट रिभोल्युसनको लागि जहिले पनि यो थीटाको भ्यालु चाहिँ कति हुन्छ 2 पाई हुन्छ। एउटा पेरियोडिकली मानौ वान कम्प्लिट रिभोल्युसन जस्तो मानौ अब हामीले नि के बुझ्नु पर्यो भनेदेखि मानौ यो अर्थले चाहिँ यो सन यहाँनेर छ, सनले अर्थलाई घुम्दाखेरि जहिले पनि इलेक्ट्रिकल पाथ अर्थले सनलाई घुम्दाखेरि यो अर्थ छ र यो हामीसँग सन छ भनेदेखि अर्थले सनलाई घुम्दाखेरि जहिले पनि इलेक्ट्रिकल पाथमा चाहिँ सनलाई एउटा फोकसमा बनाएर घुम्छ। जब चाहिँ हामीले के भन्न सक्छौं भनेदेखि यसको एंगुलर डिस्प्लेसमेन्ट चाहिँ टोटल कति बेला हुन्छ भन्दाखेरि जब अर्थले चाहिँ यो पोइन्टबाट चाहिँ घुमेर जस्तो मानौ हामीले एन्टी क्लकवाइज डाइरेक्सन अफ द मोसन लियौ भनेदेखि घुमेर यही पोइन्टमा आउँछ, त्यति बेला चाहिँ यसको एंगुलर डिस्प्लेसमेन्ट थीटा इज इक्वल टु कति भन्न सक्छौं 2 पाई भन्न सक्छौं। र कति टाइम लगायो भनेको रेट अफ चेन्ज अफ एंगुलर डिस्प्लेसमेन्ट कति लगायो र त्यो टाइममा चाहिँ ट्राभल गरेको डिस्प्लेसमेन्ट भनेको चाहिँ दैट इज रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। दैट मीन्स अफ दिस एंगुलर डिस्प्लेसमेन्ट इज नोन एज द हामीले के भन्छौं त्यसलाई दिस इज नोन एज द एंगुलर भेलोसिटी र त्यसलाई हामीले ओमेगा ले रिप्रेजेन्ट गर्छौं। दैट इज द एक्सप्रेसन फर द ओमेगा। र अब हामीले यहाँनेर के गर्छौं भनेदेखि दैट y इज इक्वल टु हामीले के पनि लेख्न पायौं r sin के भन्न सक्छौं ओमेगा t। r sin ओमेगा t लेख्यौं भनेदेखि अब हामीले यसलाई के भनौं भनेदेखि जस्तो मानौ मैले यो फिगरको चाहिँ इक्विभ्यालेन्ट यहाँनेर एउटा सिम्पल हार्मोनिक मोसन बनाए र सिम्पल हार्मोनिक मोसन बनाउँदाखेरि सिम्पल हार्मोनिक मोसनको भेरिएसन जहिले पनि साइनुसोइडली हुन्छ र यस्तो रेगुलर इन्टरभल अफ द टाइममा चाहिँ यसको नेचर अफ द डिस्प्लेसमेन्ट भनेको चाहिँ यस्तो हुन्छ। र यो पोइन्ट भनेको चाहिँ जस्तो मानौ मैले यसलाई चाहिँ एउटा 1 भनेर सपोज माने भनेदेखि के हुन्छ भनेदेखि जस्तो मानौ जति बेला चाहिँ यो पोइन्ट भनेको चाहिँ जनरली हाम्रो के हो भन्दाखेरि यहाँनेर पुग्दाखेरि चाहिँ जस्तो मानौ यो भनेको चाहिँ हामीले दैट इज यो पोइन्ट र यो पोइन्ट जहिले पनि के हुन्छ इक्विभ्यालेन्ट हुन्छ र यो पोइन्ट र सर्कुलर मोसनको यो पोइन्ट र सिम्पल हार्मोनिक मोसनको यो पोइन्ट इक्विभ्यालेन्ट हुन्छ। भन्नुको मतलब के हो भनेदेखि जब पार्टिकलहरु चाहिँ जस्तो मानौ जब पार्टिकलहरु चाहिँ डिस्प्लेसमेन्ट भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तो यहाँनेर आइपुग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डिस्प्लेसमेन्टको चाहिँ भ्यालु भनेको चाहिँ यो पोइन्टमा आएर चाहिँ म्याक्सिमम हुन्छ। भन्नुको मतलब के हुन्छ भन्दाखेरि यो पोइन्ट एक्सट्रिम पोइन्टमा आइसकेपछि दैट भ्यालु अफ द डिस्प्लेसमेन्ट के हुन्छ म्याक्सिमम हुन्छ र त्यो भ्यालु अफ द डिस्प्लेसमेन्ट म्याक्सिमम हुनु भनेको चाहिँ जनरली थीटा इज इक्वल टु कति हुनु हो भन्दाखेरि यो थीटा इज इक्वल टु कति भयो दैट मिन्स यो थीटा इज इक्वल टु 90 डिग्री हुन्छ। यो पोइन्टमा आउँदाखेरि चाहिँ सुरुमा यहाँबाट स्टार्ट भयो भनेदेखि यहाँनेर आइपुग्दाखेरि थीटा इज इक्वल टु 90 हुन्छ भन्दाखेरि यो पोइन्टमा y मा चाहिँ के हुन्छ भन्दाखेरि r sin ओमेगा t भनेको पनि हाम्रो कति हो थीटा हो र थीटा इज इक्वल टु जनरली 90 डिग्री हुन्छ भनेदेखि जस्तो मानौ यहाँनेर r sin 90 डिग्री भनेको कति हुन्छ r भनेको चाहिँ sin 90 भनेको यसको भ्यालु 1 हुन्छ र देयरफोर यो पोइन्टमा मानौ यो युनिफर्म मोसनमा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो के भनौं पोजिटिभली गइरहेछ यहाँदेखि यहाँसम्म चाहिँ यसको डाइरेक्सन भनेको चाहिँ पोजिटिभ डाइरेक्सनमा नै गएको छ र पोजिटिभ डाइरेक्सनमै जाँदाखेरि जस्तो के भइरहेको छ भन्दाखेरि जस्तो अब मानौ हाम्रो यहाँबाट आउँदाखेरि चाहिँ जस्तो मानौ यहाँनेर के भएदेखि यहाँदेखि यहाँसम्म जाँदाखेरि चाहिँ यसको डिस्प्लेसमेन्ट चाहिँ एकदम म्याक्सिमम भयो र यो पोइन्टमा डिस्प्लेसमेन्ट म्याक्सिमम हुँदो रहेछ र डिस्प्लेसमेन्ट म्याक्सिमम भनेको चाहिँ r भयो। r भनेको चाहिँ हामीले युनिफर्म मोसनमा चाहिँ रेडियस अफ द सर्कल r नै भनेका छौं भने पनि तर यो r भनेको चाहिँ यो केसमा चाहिँ हामीले यसलाई चाहिँ एम्प्लिट्युड अफ द मोसन भन्छौं र एम्प्लिट्युड अफ द मोसन भनेको चाहिँ द म्याक्सिमम डिस्प्लेसमेन्ट अफ द पार्टिकल फ्रम मेन पोजिसन। जस्तो मानौ कुनै पनि पार्टिकल यो पोइन्टबाट चाहिँ चल्नलाई स्टार्ट गर्यो भनेको यहाँबाट चाहिँ मोसन हुनलाई स्टार्ट गर्यो भनेदेखि यो पोइन्टमा पुग्दाखेरि चाहिँ जहिले पनि यसको एम्प्लिट्युड जहिले पनि के हुन्छ म्याक्सिमम हुन्छ र त्यो एम्प्लिट्युड म्याक्सिमम हुनु भन्ने डिस्प्लेसमेन्ट जहिले पनि म्याक्सिमम हुन्छ र त्यो म्याक्सिमम डिस्प्लेसमेन्टलाई नै हामी एम्प्लिट्युड भनेर भन्छौं। दैट देयरफोर द r भनेको चाहिँ y इक्वल टु r sin 90 डिग्री छ भनेदेखि जस्तो मानौ
जहिले पनि यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तो मानौँ यो sin ओमेगा t को भ्यालु चाहिँ जहिले पनि 0 देखि 1 को बीचमा पर्छ र जब sin यो ओमेगा t को भ्यालु 1 हुन्छ र sin ओमेगा t को भ्यालु 1 हुँदाखेरि चाहिँ डिस्प्लेसमेन्ट चाहिँ के हुँदो रहेछ म्याक्सिमम हुन्छ अदरवाइज जस्तो मानौँ y चाहिँ sin कति हुन्छ 90 डिग्री भयो भनेदेखि चाहिँ जहिले पनि के भयो यो sin 90 डिग्री हुँदाखेरि चाहिँ जस्तो r sin 90 डिग्री छ भनेदेखि y कति भयो sin y r भयो यति बेला चाहिँ डिस्प्लेसमेन्ट यो के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ किनकि डिस्प्लेसमेन्ट म्याक्सिमम हुनु भनेको चाहिँ कुन पोजिसनमा रहेछ भन्दाखेरि दैट मिन्स एक्सट्रिम पोजिसन यो पार्टिकल यहाँदेखि स्टार्ट भयो भनेदेखि यो पोइन्टमा पुग्दाखेरि चाहिँ जहिले पनि यो y भनेको डिस्प्लेसमेन्ट त्यो डिस्प्लेसमेन्टको भ्यालु चाहिँ म्याक्सिमम हुन्छ दैट इज द r र हामीलाई यो r भनेको नै जनरली के भयो भनेदेखि दैट इज r भनेको चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन दैट r इज कॉल्ड एज द एम्प्लिट्युड अब हामीले यो सिम्पल हार्मोनिक मोसनको चाहिँ डिस्प्लेसमेन्ट इक्वेसन चाहिँ यो मानौँ यो युनिफर्म सर्कुलर मोसनमा चाहिँ युनिफर्मली बडी चाहिँ रोटेट भइराखेको छ भनेदेखि चाहिँ हाम्रो यो ग्राफको नेचर चाहिँ यस्तो आउँछ भनेर हामीले देखाउन सक्छौं र यस्तो देखाउनको लागि चाहिँ हामीले अघि भनिसक्यौं यो फुट भनेको चाहिँ जनरली दैट मिन्स ओएम हामीले चाहिँ यो पोइन्ट पी बाट चाहिँ हामीले यो एउटा परपेन्डिकुलर ड्रा गरेका छौं यो परपेन्डिकुलर ड्रा गर्दाखेरि चाहिँ दैट मिन्स ओएम भनेको चाहिँ y यो भनेको यो डायमिटरको अलङमा छ भनेको मतलब के हो भनेदेखि यो pm छ भन्दाखेरि जस्तो मानौं यो यम हो मानौं पोइन्ट p यहाँनेर छ भनेदेखि यो यम ओ ले चाहिँ के दिन्छ भन्दाखेरि डिस्प्लेसमेन्ट इक्वेसन दिन्छ र कसरी भने जस्तो मानौं सपोज यम ओ भनेको चाहिँ के हो भनेदेखि यो यम ओ ले चाहिँ जहिले पनि डिस्प्लेसमेन्ट इक्वेसन दिन्छ जस्तो भनेको मानौं अब हामीले चाहिँ यो यम ओ क्याल्कुलेसन गरिसकेका छौं अगाडि यो यम ओ क्याल्कुलेसन गर्दाखेरि के पायौं भनेदेखि y कति पायौं a sin ओमेगा t पाएको छौं र a sin ओमेगा t भनेको जस्तो मानौं अब मैले यसलाई चाहिँ यसको डाइरेक्सन के मान्यौ यो पोइन्ट भनेर मान्यौ यो पोइन्ट p1 मा छ भनेदेखि यो चाहिँ यो पनि के हुन्छ 1 जस्तो मानौं यो पोइन्ट p यहाँनेर पुग्यो भनेको यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट त यो भयो नि त जस्तो मानौं यहाँदेखि यहाँ पुग्यो यो भयो जस्तो मानौं त्यसैगरी अब हामीले चाहिँ जस्तो मानौं यो पोइन्टमा पुग्यो भने चाहिँ हामीले मैले p2 भनेर भनेदेखि ठ्याक्क यसको फुट भनेको त कति भयो परपेन्डिकुलर यति भयो र मैले यहाँबाट ड्रा गर्ने भनेदेखि यो त म्याक्सिमममा यहाँनेर पुग्छ अब फेरि यहाँनेर के हुन्छ भन्दाखेरि जस्तो मानौं यो बडी यहाँनेर पुग्यो p यहाँनेर 3 मा पुग्यो भने चाहिँ यसले देखाउँदाखेरि यहाँ फुट अफ द परपेन्डिकुलर भनेको त यसरी अब यहाँबाट त मोसन डिक्रिज हुँदैछ र डिक्रिज हुँदाखेरि के हुन्छ भन्दाखेरि दैट मिन्स यो पोइन्टमा आयो त यो भनेको फुट अफ द परपेन्डिकुलर दैट मिन्स यो हुन्छ यहाँबाट p बाट चाहिँ परपेन्डिकुलर ड्रा गर्नु पर्यो हामीले कुनमा दैट मिन्स यो डाइरेक्सनमा र यो डाइरेक्सनमा चाहिँ यस डाइरेक्सनमा र जस्तो यो के भयो भन्दाखेरि यो p3 भयो पोइन्ट यो p3 भन्ने पोइन्टमा आउँदाखेरि जस्तो मैले p बाट पनि के ड्रा गर्नु पर्यो भन्दाखेरि यहाँनेर चाहिँ हामीले एउटा यसरी जस्तो यहाँनेर पनि हामीले यसरी ड्रा गर्छौं यहाँनेर पनि ड्रा गर्छौं र यो पोइन्ट p ले चाहिँ हाम्रो जस्तो के दियो भन्दाखेरि यो डायमिटर यो भनौं y एक्सिस को यो परपेन्डिकुलरले चाहिँ जहिले पनि डाइरेक्सन अफ द मोसन दिन्छ जस्तो मानौं यो p3 मा छ भनेदेखि चाहिँ जस्तो हाम्रो के भयो भनेदेखि यो त x भयो यो त y छ यो y भनेको चाहिँ जस्तो मानौं डिस्प्लेसमेन्ट भनेको चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ यो पोइन्ट आउने भयो त्यसैगरी अब मानौं यो पार्टिकल चाहिँ यता डाइरेक्सन मोसन अब यहाँनेरबाट डिक्रिज हुँदैछ र मोसन डिक्रिज भइसक्यो यो पार्टिकल यो p4 भन्ने पोइन्टमा आयो भनेदेखि हामीले के भन्न सक्छौं भनेदेखि हामीले यहाँबाट ड्रा गर्दाखेरि त पार्टिकल कहाँनेर पुगेको छ अहिले डिस्प्लेसमेन्ट यहाँनेर यसरी चाहिँ यो सर्कुलर मोसनमा घुम्दाखेरि पनि यो सर्कुलर मोसनमा त बडी रोटेट भइरहेछ तर यसको डिस्प्लेसमेन्ट इक्वेसनको नेचर चाहिँ साइनसोइडली भेराइङ आउँछ र त्यो साइनसोइडली भेराइङ आउँदाखेरि जस्तो मानौं हामीले प्रत्येक यो y भन्ने पोइन्टले चाहिँ डिस्प्लेसमेन्ट इक्वेसन दिन्छ जस्तो मैले अघि भनिसके यहाँदेखि यहाँसम्मको डिस्टेन्स x हो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स y हो भनेदेखि चाहिँ दिस y भनेको यो y हामीले यहाँनेर परपेन्डिकुलर खिच्छौं यो पोइन्टमा र यहाँदेखि यहाँ हामीले परपेन्डिकुलर खिच्यौं भनेदेखि यो pn अथवा यो यामो ले चाहिँ जहिले पनि के दिन्छ दैट गिव्स द डिस्प्लेसमेन्ट अफ द सिम्पल हार्मोनिक मोसन जस्तो मानौं अब हामीले यो पोइन्ट पार्टिकल यो 5 मा आइपुग्यो भनेदेखि हामीले यहाँबाट जाँदै गर्दाखेरि के हुन्छ यही डाइरेक्सनमा गयो भनेदेखि यहाँनेर आइपुग्या रहेछ पार्टिकल त्यसैगरी पोइन्ट यो p6 मा आइपुग्या भनेदेखि हामीले यहाँनेर के भन्न सक्छौं भनेदेखि 6 मा पार्टिकल आइपुग्नु भनेको चाहिँ अब घुम्दै जाँदाखेरि कहाँनेर हो यहाँनेर आइपुग्यो किनकि यहाँदेखि यहाँसम्म चाहिँ एउटा हाफ भयो यो अपर डाइरेक्सनको हाफ भयो त्यसैगरी यो पोइन्ट देखि यहाँनेर सम्म चाहिँ हामीले यो हाफ भयो र त्यसैगरी यहाँदेखि यहाँसम्म जाँदाखेरि पनि के भइरहेछ नेगेटिभ डाइरेक्सनमा चाहिँ दैट मिन्स
इन्क्रिज भइरहेको छ भन्नुको मतलब नेगेटिभ डिरेक्सनमा चाहिँ यहाँदेखि यहाँसम्म इन्क्रिज भइरहेको छ। जस्तो मानौँ यो P7 मा पुग्दाखेरि पार्टिकल घुम्दै घुम्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि यो पोइन्टमा यहाँनिर आउँछ, फेरि नेगेटिभली यो के भयो एकदम म्याक्सिमम भ्यालु भयो, फेरि डाइरेक्ट टुवर्ड्स द सेन्टर भनेको चाहिँ यो भनेको चाहिँ जस्तो जहाँनिर हामीले चाहिँ पार्टिकल फेरि यहाँनिर P8 मा पुग्यो भनेदेखि हामी के पुग्छौँ यहाँबाट पुग्दाखेरि पार्टिकल यहाँ पुगेछ र त्यसै गरी यसले एउटा कम्प्लिट रोटेसन पुगिसके पछाडि चाहिँ फेरि पार्टिकल यहाँनिर पुग्यो भनेदेखि एउटा युनिफर्म सर्कुलर मोसनमा चाहिँ बडी ट्राभल गरिराखेको छ भने पनि यसको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि द्याट नेचर इज द सिम्पल हार्मोनिक मोसनको चाहिँ यो यहाँसम्मको नेचर हुन्छ र सिम्पल हार्मोनिक मोसनमा अब हामीले यो डिस्प्लेसमेन्ट इक्वेसन भनेको चाहिँ जस्तो मानौँ यो P6 मा आउँदाखेरि पनि यो फुट यो y नै हुन्छ, यो y यो x भयो, जहिले पनि हामीले के क्याल्कुलेसन गर्न सक्छौँ भने द परपेन्डिकुलर ड्रन अन द द्याट मिन्स y एक्सिस। जस्तो मानौँ मैले अघि भनिसकेँ यहाँनिर ड्र गर्दाखेरि चाहिँ जस्तो मानौँ यो पोइन्ट P छ भनेदेखि यो डिरेक्सन y हुन्छ र यो x हुन्छ, द्याट मिन्स y ले चाहिँ जहिले पनि के दिन्छ डिस्प्लेसमेन्ट दिन्छ। जस्तो मानौँ अब हामीले चाहिँ यहाँदेखि यहाँसम्मको पार्टिकलहरू यहाँनिर सेन्टरदेखि गरेका छौँ भनेदेखि जस्तो x भनेको चाहिँ यहाँदेखि यहाँसम्मको सेन्टर भयो x, अनि यो भनेको चाहिँ y x y, यो पोइन्ट भनेको एउटा मोसन। त्यसै गरी सबै पार्टिकलको चाहिँ हामीले पोइन्ट क्याल्कुलेसन गर्यौँ भनेदेखि चाहिँ यहाँबाट के पाइन्छ भन्दाखेरि सिम्पल हार्मोनिक मोसन पाइन्छ। र त्यसलाई अझ हामीले सिम्पली तरिकाले के बुझ्न सक्छौँ भनेदेखि जस्तो मानौँ मसँग यहाँनिर चाहिँ एउटा सर्कल छ, सर्कल भइसके पछाडि यहाँनिर के छ भन्दाखेरि यहाँनिर पनि सिम्पल हार्मोनिक मोसनमा चाहिँ मैले देखाएँ। जस्तो मानौँ मसँग चाहिँ सुरुमा पार्टिकल यहाँनिर छ भन्दाखेरि यसको x y भनेको चाहिँ जनरली के हुन्छ भन्दाखेरि जस्तो मानौँ यति बेला त x पनि 0 यो पार्टिकलमा हुँदाखेरि x पनि यति जस्तो मानौँ यो स्टार्ट भइसकेपछि यो पोइन्ट P मा पुग्यो x y छ भन्दाखेरि अब यो त रेस्ट भयो, यो पनि इनिसियल डिरेक्सन यहाँनिर के छ इनिसियल डिरेक्सनमै छ, इनिसियल डिरेक्सनमा छ, कहीँ पनि मोसन भएको छैन भनेदेखि सिम्पल हार्मोनिक मोसनमा यो पनि 0 नै भयो, यहाँनिर पनि के हुन्छ 0 नै हुन्छ। जस्तो मानौँ यो पोइन्टमा चाहिँ यसले एङ्गुलर डिस्प्लेसमेन्ट थीटा ट्राभल गरेर चाहिँ गयो पोइन्ट Px मा पुग्यो भनेदेखि हामीले के भन्न सक्छौँ भनेदेखि यो पोइन्ट Px y हामीले क्याल्कुलेसन गर्दाखेरि यो त क्याल्कुलेसन गर्न सक्छौँ पर्पेन्डिकुलर यहाँदेखि यहाँसम्म, यो भनेको चाहिँ कति हुन्छ x हुन्छ, अनि त्यसै गरी यो भनेको चाहिँ जस्तो मानौँ y हुन्छ। अब x भनेको चाहिँ कहाँ पुग्यो त बडी मानौँ x टु डिस्टेन्स ट्राभल गर्यो र बडी यहाँ पुग्यो, त्यसै गरी यो पोइन्ट P मा पुग्दा P1 मा पुग्दाखेरि चाहिँ x y भयो भनेदेखि यहाँनिरबाट फेरि हामीले पर्पेन्डिकुलर ड्र गर्छौँ, त्यति बेलाको पोइन्ट यो होला। यसरी हामीले पोइन्ट जोड्यौँ। जस्तो युनिफर्मली सर्कुलर मोसनमा चाहिँ हामीले यो टु डाइमेन्सन x र y को चाहिँ हामीले चाहिँ पोइन्टलाई चाहिँ यहाँनिर जोड्दाखेरि अप्टेन हुने ग्राफको नेचर भनेको चाहिँ साइनोसोइडली भेराइङ हुन्छ, र साइनोसोइडली भेराइङ हुन्छ भनेदेखि हामीले यो दुईटा डिस्प्लेसमेन्ट इक्वेसनबाट चाहिँ के आयो भन्दाखेरि y इक्वल टु a sin ओमेगा t आयो, र a sin ओमेगा t लाई नै हामीले के भन्छ भन्दाखेरि that is the displacement equation of SHM। यसलाई नै हामीले के भन्न पायौँ that is known as the displacement equation of SHM। र यहाँबाट फेरि हामीले यो ओमेगा भनेको चाहिँ जनरली के हुन्छ भन्दाखेरि एङ्गुलर फ्रिक्वेन्सी, र ओमेगा भनेको चाहिँ जस्तो हामीले भन्दाखेरि के भन्न सक्छौँ भनेदेखि ओमेगा इक्वल टु 2πf भन्न सक्छौँ, र ओमेगालाई हामीले जनरली 2π/t पनि भनेर लेख्न सक्छौँ। यो t भनेको चाहिँ टाइम पिरियड, र हामीले यो टाइम पिरियडलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौँ भन्दाखेरि एउटा कम्प्लिट ओसिलेसन बनाउन, भन्नुको मतलब एकचोटि यो कम्प्लिट ओसिलेसन बनाउँदाखेरि कति टाइम लाग्छ, यो कम्प्लिट ओसिलेसन बनाउँदाखेरि वेभफर्मको नेचर यस्तो आयो भनेदेखि यति वान कम्प्लिट ओसिलेसन बनाउनलाई चाहिँ लाग्ने टाइम भनेकोलाई चाहिँ हामीले के भन्छौँ द्याट इज द टाइम पिरियड। र अब चाहिँ जस्तो मानौँ अब हामीले यहाँबाट चाहिँ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, र जनरली फ्रिक्वेन्सी भनेको चाहिँ जहिले पनि के हुन्छ इन्भर्स अफ द टाइम पिरियड हुन्छ 1/t हुन्छ, र यो 1/t भनेको चाहिँ अब जस्तो हामीले के भन्छौँ द्याट ओमेगा भनेको चाहिँ जनरली एङ्गुलर भेलोसिटी भयो, र अब हामीले यो 1/t लाई चाहिँ के गरेर क्याल्कुलेसन गर्छौँ भने 1/t भनेको फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेको चाहिँ जस्तो के भयो भन्दाखेरि 1 सेकेन्डमा चाहिँ कतिवटा चाहिँ कम्प्लिट रोटेसनहरू चाहिँ ट्राभल भयो। जस्तो मानौँ 1 सेकेन्डमा चाहिँ कुनै पनि पार्टिकलहरू चाहिँ युनिफर्म सर्कुलर मोसनमा घुमिरहेछ अथवा पेरियोडिक मोसनमा छन् भनेदेखि चाहिँ युनिफर्म सर्कुलर मोसनमा चाहिँ जस्तो मानौँ अब के हुन्छ भन्दाखेरि जस्तो मानौँ दुईटा कम्प्लिट वेभ प्रोड्युस गर्यो भन्दाखेरि फ्रिक्वेन्सी कति हुन्छ 2 हर्ट्ज हुन्छ। त्यसैगरी 1 सेकेन्डमा चाहिँ 3वटा चाहिँ कम्प्लिट वेभ प्रोड्युस गर्यो भनेदेखि यसलाई के भन्न सक्छौँ हामीले फ्रिक्वेन्सी भनेको चाहिँ जनरली
3 आवर्स भन्न सक्छौँ। 1 सेकेन्डमा चाहिँ 5 वटा कम्प्लिट वेभ प्रोड्युस गर्यो भनेदेखि हामीले यसलाई चाहिँ के भन्न सक्छौँ भन्दाखेरि द्याट इज द यसको फ्रिक्वेन्सी चाहिँ 5 हर्ज भएछ भनेर भन्न सक्छौँ। र यहाँबाट हामीले जहिले पनि के बुझ्नु पर्यो भने द्याट इज y इक्वल टु r, यसलाई r भन्यो भनेदेखि हामीले r लेख्न सक्छौँ। द्याट इज y इक्वल टु r sin ओमेगा t इज द डिस्प्लेसमेन्ट इक्वेसन इन द सिम्पल हार्मोनिक मोसन अफ SHM। अब हामीले यहाँबाट चाहिँ भेलोसिटी क्याल्कुलेसन गर्दाखेरि चाहिँ कसरी भेलोसिटी क्याल्कुलेसन गर्छौँ भने जस्तो हामीलाई थाहा भएको डिस्प्लेसमेन्ट इक्वेसन भनेको y इक्वल टु a sin ओमेगा t हो। र हामीले यहाँबाट एउटा सिम्पल हार्मोनिक मोसनको लागि चाहिँ मोसनको पनि भनौँ। यो भनेको चाहिँ के भयो भन्दाखेरि यो भनेको चाहिँ y इक्वल टु r sin ओमेगा t भनौँ। र r भनेको चाहिँ द्याट इज द एम्प्लिट्युड। र हामीले एम्प्लिट्युडलाई के भन्यौँ भन्दाखेरि द्याट r भनेको चाहिँ एम्प्लिट्युड भनेको चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन। र जहाँनिर एउटा पार्टिकल चाहिँ मोसनमा भाइब्रेसन हुनको लागि स्टार्ट भइरहेको छ र त्यो पोइन्टलाई हामीले जहिले पनि मेन पोजिसन भन्छौँ। र मेन पोजिसनमा जहिले पनि डिस्प्लेसमेन्ट इक्वेसन 0 हुन्छ। र यो r भनेको चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट अफ द मेन पोजिसन, र यसलाई हामीले के भन्छौँ r। र म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसनलाई जहिले पनि हामीले r इक्वल टु के भन्छौँ द्याट इज द एम्प्लिट्युड भनेर भन्छौँ। एम्प्लिट्युड यहाँनिर ओमेगा भनेको चाहिँ एङ्गुलर भेलोसिटी भयो र एङ्गुलर भेलोसिटी भयो, ठीक छ। अब हामीले यहाँबाट चाहिँ के क्याल्कुलेसन गर्न सक्छौँ भन्दाखेरि यो सिम्पल हार्मोनिक मोसनको चाहिँ भेलोसिटी क्याल्कुलेसन गर्नको लागि हामीलाई डिस्प्लेसमेन्ट इक्वेसन भनेको y दिएको छ। जब डिस्प्लेसमेन्ट इक्वेसन यहाँनिर y दिएको छ र डिस्प्लेसमेन्ट इक्वेसन y दिइसके पछाडि हामीलाई भेलोसिटी भनेको के थाहा छ भनेदेखि द्याट मिन्स द v भनेको जहिले पनि के थाहा छ dy/dt, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट अलवेज गिभ द भेलोसिटी। अनि हामीलाई यहाँबाट के थाहा छ भनेदेखि v इक्वल टु कति हुन्छ d/dt। हामीले डेरिभेटिभ गर्दाखेरि y भनेको r sin ओमेगा t भयो। र अब यहाँनिर v इक्वल टु हामीले के सक्न r भनेको त एम्प्लिट्युड भनेको चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ r बाइ आयो डेरिभेटिभको, यहाँनिर d/dt sin ओमेगा t हुन्छ। और भेलोसिटी v इक्वल टु यहाँनिर हामीले के भन्न सक्छौँ भनेदेखि द्याट इज r भयो। r भइसके पछाडि यहाँनिर sin ओमेगा t मा ओमेगा इन्टु d/dt sin ओमेगा t भनेको चाहिँ हामीले के लेख्न सक्छौँ भने cos ओमेगा t। यो ओमेगा पनि के हुन्छ कन्स्ट्यान्ट। और हामीले यहाँबाट v इक्वल टु के लेख्न सक्छौँ r ओमेगा cos ओमेगा t भनेको चाहिँ 1 माइनस sin स्क्वायर ओमेगा t लेख्न सक्छौँ रुट भित्र। और यहाँबाट हामीले के लेख्न सक्छौँ भनेदेखि v इक्वल टु r ओमेगा लेख्न सक्छौँ। र v इक्वल टु r ओमेगा लेखिसके पछाडि के हुन्छ भन्दाखेरि 1 माइनस sin स्क्वायर ओमेगा t भयो। र अब यहाँनिर चाहिँ फेरि अब मैले यसलाई 1 माइनस त्यही रिपिट गरिदिएँ sin स्क्वायर ओमेगा t। फेरि हामीले यहाँनिर के लेख्न सक्छौँ भने और v इक्वल टु यहाँबाट ओमेगालाई बाहिर राखेँ, यो r लाई भित्र लग्दाखेरि यो रुटको भित्रबाट लग्दाखेरि के हुन्छ r स्क्वायर हुन्छ भनेको ओमेगा अन्डर रुट r स्क्वायर 1 माइनस sin स्क्वायर ओमेगा t भयो। और v इक्वल टु ओमेगा त छँदैछ र अन्डर रुट यो भनेको चाहिँ r स्क्वायर माइनस r स्क्वायर sin स्क्वायर ओमेगा t हुन्छ। और हामीले फेरि के भन्छौँ भने v इक्वल टु ओमेगा त छँदैछ, हामीलाई यो r स्क्वायर त छँदैछ, यो r यो भनेको चाहिँ माइनस r sin ओमेगा t को स्क्वायर हुन्छ। और v इक्वल टु ओमेगा त फेरि हामीसँग छँदैछ अन्डर रुट r स्क्वायर माइनस यो r sin ओमेगा t भनेको इक्वेसन 1 बाट y हो। र यसलाई के लेख्न सकिन्छ y। एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द भेलोसिटी अफ द SHM एट एनी इन्स्टेन्ट अफ द पोइन्ट। कुनै पनि पोइन्टमा यो सिम्पल हार्मोनिक मोसनमा चाहिँ बडी ओसिलेट हुँदाखेरि मानौँ यो पोइन्टमा हामीलाई चाहिँ के क्याल्कुलेसन गर्नु पर्यो भेलोसिटी क्याल्कुलेसन गर्नु पर्यो, यो पोइन्टमा भेलोसिटी क्याल्कुलेसन गर्नु पर्यो, यो पोइन्ट जुनसुकै पोइन्टमा पनि यसरी यो साइनसोइडल फर्ममा चाहिँ कुनै पनि पार्टिकलको चाहिँ मोसन हुँदाखेरि चाहिँ कुनै पनि पोइन्टमा हामीले भेलोसिटी क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि हामीले यो रिलेसन v इक्वल टु ओमेगा r स्क्वायर माइनस y स्क्वायरलाई चाहिँ युज गर्न सक्छौँ। र अब हामीले फेरि के गरौँ भन्दाखेरि जहिले पनि हामीलाई के थाहा छ भनेदेखि यो मेन पोजिसन भनेको चाहिँ जहाँनिर चाहिँ डिस्प्लेसमेन्ट 0 हुन्छ त्यो पोजिसनलाई हामीले के भन्छौँ मेन पोजिसन। अथवा यो पार्टिकल
जहाँबाट चाहिँ रेस्टमा छ र जहाँबाट चाहिँ यो पार्टिकल मोसन हुनको लागि स्टार्ट भयो भनेदेखि हामी त्यसलाई द्याट इज द मोसन हुँदा स्टार्ट भएको ठाउँ भनेको चाहिँ मेन पोजिसन भन्छौँ। र मेन पोजिसनमा चाहिँ जहिले पनि भ्यालु अफ द वाइ भनेको चाहिँ 0 हुन्छ, किन भन्दाखेरि यति बेला त डिस्प्लेसमेन्ट हुनै थाले हुँदैन र डिस्प्लेसमेन्ट भइसके पछाडि पनि के हुन्छ भन्दाखेरि मेन पोजिसन भनेको चाहिँ यहाँनिर डिस्प्लेसमेन्ट भनेको चाहिँ यही पोजिसनमा हुँदाखेरि डिस्प्लेसमेन्ट 0 हुन्छ र यो मेन पोजिसन भनेको चाहिँ यो लाइन हामीले यो रिफरेन्स लाइन भनौँ अथवा जहाँनिर चाहिँ पार्टिकल स्टार्ट हुन खोजेको छ र त्यो ठाउँमा चाहिँ मेन पोजिसनकोमा चाहिँ द डिस्प्लेसमेन्ट इज अलवेज इक्वल टु 0 र डिस्प्लेसमेन्ट 0 हुँदाखेरि हामीले भेलोसिटी कति हुन्छ भनेर क्याल्कुलेसन गर्यौँ। फर इक्जाम्पल अब हामीले चाहिँ यहाँनिर के भन्न सक्छौँ भन्दाखेरि द्याट मिन्स एट मेन पोजिसनमा चाहिँ भेलोसिटी v इज इक्वल टु कति हुन्छ। द्याट मिन्स पहिला सुरुमा हामीले भेलोसिटी भन्दा पनि मेन पोजिसनमा चाहिँ y इज इक्वल टु 0 हो। देयरफोर v इज इक्वल टु ओमेगा अंडर रूट r स्क्वायर माइनस 0 स्क्वायर हुन्छ और v इज इक्वल टु कति हुन्छ ओमेगा r। यति बेला चाहिँ भ्यालु भेलोसिटी चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ। भन्नुको मतलब कुनै पनि पार्टिकल चाहिँ सिम्पल हार्मोनिक मोसनमा चाहिँ स्टार्ट भइरहेको छ भनेदेखि जस्तो मानौ यो पोइन्ट अनि यो पोइन्ट अनि त्यसपछि यो पोइन्ट। अब हामीले मेन पोजिसनलाई के भन्न सक्छौँ भने द पोइन्ट मेन पोजिसन भनेको चाहिँ एउटा पोइन्ट हो अलोङ द पाथ अफ द सिम्पल हार्मोनिक वेभ वेयर द डिस्प्लेसमेन्ट अफ द डिस्प्लेसमेन्ट इज 0, जहाँनिर चाहिँ डिस्प्लेसमेन्ट 0 हुन्छ र त्यो डिस्प्लेसमेन्ट 0 हुने ठाउँ पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि मेन पोजिसन हो। र जहिले पनि यहाँबाट के देख्यो भनेदेखि एट द मेन पोजिसन द भेलोसिटी इज द म्याक्सिमम। र त्यसैगरी अब हामीले यहाँबाट चाहिँ मानौँ यो बडी चाहिँ यहाँबाट ओसिलेट भयो र यो भनेको चाहिँ म्याक्सिमम जाने यो पोइन्ट चाहिँ यो भयो र यो पोइन्टलाई चाहिँ हामीले एक्सट्रिम पोजिसन भन्छौँ। यसलाई हामी के भन्छौँ एक्सट्रिम पोजिसन भन्छौँ। एक्सट्रिम पोजिसनमा चाहिँ यहाँबाट के देखिया छ भन्दाखेरि यो डिस्प्लेसमेन्ट y भनेको नै कति हुँदो रहेछ भन्दाखेरि r हुँदो रहेछ, किनकि एक्सट्रिम पोइन्टमा त यसले ट्राभल गर्ने म्याक्सिमम डिस्टेन्स भनेको चाहिँ कति हो r हो र त्यो r भनेको चाहिँ एम्प्लिट्युड हो। र त्यही भएर चाहिँ एट एक्सट्रिम पोजिसनमा हामीले के भनौँ भन्दाखेरि एट एक्सट्रिम पोजिसनमा चाहिँ y इज इक्वल टु r हुन्छ। देयरफोर v इज इक्वल टु ओमेगा अंडर रूट r स्क्वायर माइनस कति हुन्छ r स्क्वायर और v इज इक्वल टु ओमेगा इन्टु 0 भयो। देयरफोर v इज इक्वल टु 0 हुन्छ। देयरफोर यो पोइन्टमा भनेको चाहिँ एक्सट्रिम पोजिसनमा चाहिँ v के हुन्छ मिनिमम द्याट इज इक्वल टु 0। र अब हामीले यहाँबाट चाहिँ जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि पार्टिकलहरु चाहिँ सिम्पल हार्मोनिकली मोसन भइरहेको छ भनेदेखि जस्तो जहाँनेर चाहिँ यसको म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ, जहाँ चाहिँ यसलाई चाहिँ ट्राभल गरेर चाहिँ म्याक्सिमम पोइन्टमा पुग्छ र म्याक्सिमम पोइन्टमा भेलोसिटी 0 हुन्छ र मिनिमम भनेको चाहिँ मेन पोजिसनमा चाहिँ यसको भेलोसिटी म्याक्सिमम हुन्छ एन्ड द्याट इज द प्रोडक्ट अफ ओमेगा इन्टु r। एक्सेलरेसन अफ र एक्सेलरेसन पत्ता लगाउनु भन्दा अगाडि हामीले भेलोसिटी क्याल्कुलेसन गरेको थियौं र यहाँनिर भेलोसिटी भनेको हामीले क्याल्कुलेसन गरेको भेलोसिटी भनेको a द्याट इज r ओमेगा cos ओमेगा t थियो। हामीलाई थाहा छ एक्सेलरेसन भनेको के हो भन्दाखेरि रेट अफ चेन्ज अफ भेलोसिटी अलवेज गिभ द एक्सेलरेसन। द्याट मिन्स एक्सेलरेसन a इज इक्वल टु द रेट अफ चेन्ज अफ भेलोसिटी और हामीले यहाँनिर a इज इक्वल टु के भन्छौँ भन्दाखेरि द्याट इज d बाइ dt। भेलोसिटीलाई हामीले r ओमेगा cos ओमेगा t राख्छौँ, यसलाई इक्वेसन 1 भनौँ और एक्सेलरेसन इज इक्वल टु r ओमेगा इज द कांस्टेंट, यो बाहिर आउँछ डेरिभेटिभबाट d बाइ dt cos ओमेगा t हुन्छ और हामीलाई a इज इक्वल टु फेरि यसको इन्टिग्रेसन गर्दाखेरि माइनस r ओमेगा स्क्वायर cos ओमेगा t भनेको इन्टिग्रेसन गर्दाखेरि माइनस साइन अनि यहाँनिर एउटा ओमेगा यसको कांस्टेंट बाहिर आउँछ र यो ओमेगा र यहाँबाट आएको ओमेगाले ओमेगा स्क्वायर अनि cos ओमेगा t भनेको sin ओमेगा t। र अब हामीले यहाँनिर r त छँदैछ और हामीले यहाँनिर के लेख्न सक्छौं भने यसलाई माइनस ओमेगा स्क्वायर r sin ओमेगा t और a इज इक्वल टु माइनस ओमेगा स्क्वायर y।
यहाँबाट हामीले के भनियो भनेदेखि फ्रम दिस एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द के भयो डिस्प्लेसमेन्ट र एक्सेलरेसन र डिस्प्लेसमेन्टको डाइरेक्सन चाहिँ जहिले पनि के हुन्छ दैट इज दिस इज एक्टिङ अपोजिट टु इच अदर। र अब हामीले यहाँबाट क्याल्कुलेसन गर्दाखेरि यो ओमेगा स्क्वायर भनेको चाहिँ कन्स्ट्यान्ट हुन्छ र त्यही भएर चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि दैट मिन्स a is equal to कति भयो दैट मिन्स a is directly proportional to y. This means that in the simple harmonic motion the always acceleration is directly proportional to the displacement and it is directed towards the always mean position। र हामीले यहाँनिरबाट चाहिँ एक्सेलरेसन पत्ता लगाइसके पछाडि फ्रिक्वेन्सी अफ द ओसिलेसन र टाइम पिरियडलाई पनि डिफाइन गरौँ। र यो टाइम पिरियड अफ द ओसिलेसन भनेको हामीले डिफाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो मानौँ हामीले यो एउटा कम्प्लिट वेभ बन्नको लागि कति टाइम लाग्यो, जस्तो मानौँ एउटा कम्प्लिट वेभ फर्म भनेको चाहिँ एउटा कम्प्लिट ओसिलेसन कति एक सेकेन्ड टाइम सर्टेन टाइममा चाहिँ वेभले कम्प्लिट गरेको ओसिलेसन चाहिँ कति भयो हुन्छ हामी त्यसलाई के भन्छौँ टाइम पिरियड भन्छौँ। र त्यो टाइम पिरियड भइसके पछाडि अब हामीले यहाँबाट फेरि अर्को कुरो के क्याल्कुलेसन गर्छौँ भनेदेखि फ्रिक्वेन्सी। र हामीले योभन्दा अगाडि पनि भनिसकेका छौँ फ्रिक्वेन्सी अफ द ओसिलेसन भनेको चाहिँ के हो भन्दाखेरि एक सेकेन्डमा चाहिँ मानौँ 5 वटा वेभको फर्मेसन भयो भनेदेखि हामीले त्यो फ्रिक्वेन्सीलाई चाहिँ 5 हर्ट्ज भन्छौँ। र एक सेकेन्डमा 3 वटा कम्प्लिट वेभ प्रड्युस भयो भनेदेखि हामीले त्यसलाई फ्रिक्वेन्सी त्यसको त्यो वेभको चाहिँ फ्रिक्वेन्सी 3 हर्ट्ज छ भनेर भन्छौँ। यसै गरी हामीले चाहिँ यहाँबाट चाहिँ के देख्न सक्यो भनेदेखि एक्सेलरेसन र डिस्प्लेसमेन्टको डाइरेक्सन अपोजिट हुन्छ एन्ड इट इज डाइरेक्टेड यो के भयो भन्दाखेरि दैट मिन्स a = -ओमेगा स्क्वायर y acceleration is directly proportional to the displacement and these are always acting opposite to each other। Time period अब हामीले यहाँबाट चाहिँ टाइम पिरियड क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र टाइम पिरियडलाई चाहिँ हामीले जनरली सिम्पल हार्मोनिक मोसनमा टाइम पिरियडलाई क्यापिटल T ले रिप्रेजेन्ट गर्छौं। र हामीलाई के थाहा भयो भनेदेखि जहिले पनि एक्सेलरेसनको भ्यालु भनेको -ओमेगा² y हुन्छ र यो माइनस साइनले के रिप्रेजेन्ट गर्छ भनेदेखि यो डिस्प्लेसमेन्ट र एक्सेलरेसन चाहिँ अपोजिट डाइरेक्सनमा डाइरेक्टेड भएको हुन्छ। र अब हामीले यहाँबाट के भन्न सक्छौं भनेदेखि यो डिस्प्लेसमेन्ट र एक्सेलरेसन अपोजिट डाइरेक्सनमा डाइरेक्टेड भएको छ भनेर हामीले यसलाई भन्न सक्छौं। र यो भइसके पछाडि हामीले यहाँनिर अब के भन्न सक्छौं भनेदेखि जस्तो मानौं यो मैले नेगेटिभ साइन हटाइदिए भनेदेखि a = ओमेगा² y हुन्छ। र हामीलाई के थाहा छ भनेदेखि हामीले म्याग्निट्युड मात्र लिने हो भने यो नेगेटिभ साइन हटाउन सक्छौं और ओमेगा² y = a लेख्न सक्छौं और ओमेगा² = a/y और यहाँबाट हामीले के लेख्न सक्छौं भन्दाखेरि ओमेगा = √a/y और हामीले यहाँबाट के लेख्न सक्छौं भने दैट ओमेगा = कति हुन्छ भन्दाखेरि दैट इज 2π/t दैट मीन्स a/y और हामीले के लेख्न सक्छौं भन्दाखेरि दैट इज t = 2π दैट मीन्स a/y t = 2π दैट मीन्स a/y होइन दैट इज y/a। र हामीले यहाँबाट के भन्न सक्छौं भन्दाखेरि द टाइम पिरियड t = ट्वाइस पाइ टाइम्स y भनेको डिस्प्लेसमेन्ट हो र a भनेको एक्सेलरेसन हो। देयरफोर t = हामीले के भन्न पायौं भने 2π अनि √ दैट इज y इज द हामीले यसलाई के भन्छौं डिस्प्लेसमेन्ट अनि त्यसपछि a भनेको एक्सेलरेसन र डिस्प्लेसमेन्ट र एक्सेलरेसन ले के दिन्छ भन्दाखेरि इट अलवेज गिव्स द दैट इज मीन्स टाइम पिरियड। यहाँबाट चाहिँ टाइम पिरियड र हामीले चाहिँ टाइम पिरियड पत्ता लगायौं। र यो टाइम पिरियड भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मानौं कुनै पनि सिम्पल हार्मोनिक मोसनमा चाहिँ एउटा कम्प्लिट ओसिलेसन एउटा कम्प्लिट रिभोल्युसन एउटा कम्प्लिट साइकल चाहिँ बनाउनलाई चाहिँ कति टाइम लाग्छ मोसनमा त्यो मोसनले चाहिँ एउटा कम्प्लिट साइकल फर्म हुनलाई कति टाइम लाग्छ रेस्टबाट स्टार्ट भएर त्यो टाइम पिरियडलाई नै हामीले के भन्छौं त्यो टाइमलाई नै हामीले टाइम पिरियड भन्छौं। र त्यो टाइम भनेको चाहिँ t = 2π * डिस्प्लेसमेन्ट बाइ एक्सेलरेसन हुन्छ।
फ्रिक्वेन्सीलाई हामीले बेसिकली स्मल f ले रिप्रेजेन्ट गर्छौं र अघि पनि हामीले भनिसक्यौ र यो फ्रिक्वेन्सी भनेको चाहिँ के हो भन्दाखेरि हामीले फिजिकली बुझ्दाखेरि चाहिँ 1 सेकेन्डमा चाहिँ वेभले सिम्पल हार्मोनिक मोसनमा चाहिँ प्रोड्युस हुने वेभले चाहिँ 1 सेकेन्डमा कुनै पनि वेभले चाहिँ कति कम्प्लिट ओसिलेसन चाहिँ पूरा गर्यो त्यही ओसिलेसनलाई नै हामीले के भन्छौं फ्रिक्वेन्सी भन्छौं र फ्रिक्वेन्सीलाई हामीले जनरली मेजर गर्दाखेरि हर्ट्जमा रिप्रेजेन्ट गरिन्छ र अब हामीले यहाँबाट फेरि के भन्न पाउँछौं भनेदेखि यो फ्रिक्वेन्सीलाई हर्ट्जमा मेजर गरिन्छ भनेदेखि जस्तो हामीलाई के थाहा छ भने फ्रिक्वेन्सी भनेको चाहिँ इन्भर्स अफ द के हुन्छ टाइम पिरियड और हामीलाई f = के थाहा छ भने 1/t भनेको 2 पाई अंडर रूट के हो यो भनेको चाहिँ डिस्प्लेसमेन्ट बाइ एक्सेलेरेसन हो डिस्प्लेसमेन्ट बाइ एक्सेलेरेसन हो और f = 1/2 पाई अनि त्यसपछि यसलाई हामीले ACCELERAT एक्सेलेरेसन बाइ हामीले के भन्छौं दैट इज डिस्प्लेसमेन्ट भनेर भन्छौं दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द फ्रिक्वेन्सी अफ द मोशन इन द सिम्पल हार्मोनिक मोशन एक्जाम्पल्स of simple harmonic motion यानी फर्स्ट नम्बरमा हामीले सिम्पल पेन्डुलम को बारेमा पढ्छौं यो सिम्पल पेन्डुलम भनेको चाहिँ हामीले कसरी डिफाइन गर्छौं भनेदेखि यसलाई एउटा कुनै पनि हेभी पोइन्ट मासलाई चाहिँ कुनै पनि एउटा चाहिँ वेटलेस इनएक्सटेन्सिबल चाहिँ डोरीले अथवा थ्रेडले चाहिँ बानेर चाहिँ फिक्स्ड रिजिड सपोर्ट बोर्डमा चाहिँ हामीले यसलाई झुन्ड्यायौं भनेको जस्तो सपोज यहाँनेर हामीसँग एउटा चाहिँ फिक्स्ड रिजिड सपोर्ट छ र यो फिक्स्ड रिजिड सपोर्ट छ र फिक्स्ड रिजिड सपोर्ट छ र यहाँनेर हामीसँग एउटा वेटलेस इनएक्सटेन्सिबल स्ट्रिङ भनेको चाहिँ यहाँनेर जस्तो मानौं हामीसँग चाहिँ सर्टेन छ यसको वेटलेस इनएक्सटेन्सिबल स्ट्रिङ छ र वेटलेस इनएक्सटेन्सिबल स्ट्रिङलाई चाहिँ स्ट्रिङबाट चाहिँ यो दैट मीन्स पोइन्ट मास लाई चाहिँ हामीले चाहिँ झुन्ड्यायौं एउटा फिक्स्ड रिजिड सपोर्टबाट दैट मीन्स फिक्स्ड रिजिड सपोर्टबाट चाहिँ हामीले चाहिँ यो बबलाई अथवा पोइन्ट मासलाई चाहिँ फिक्स्ड रिजिड सपोर्टबाट चाहिँ वेटलेस इनएक्सटेन्सिबल थ्रेडले चाहिँ झुन्ड्याएर चाहिँ यसलाई हामीले ओसिलेट गर्न लगाइदियौं भनेको यसलाई मानौं यसलाई यो जो झुन्डिराखेको छ यो फिक्स्ड रिजिड सपोर्टबाट र जहाँबाट झुन्ड्याछ त्यसलाई हामीले पोइन्ट अफ सस्पेन्सन भन्छौं झुन्ड्याएको छ भनेदेखि अब यसलाई चाहिँ हामीले ओसिलेट गर्न लगायौं भनेदेखि चाहिँ यो मोसनलाई चाहिँ हामीले दैट मीन्स सिम्पल पेन्डुलम भनेर भन्छौं र सिम्पल पेन्डुलम भनेको अब हामीले यहाँबाट चाहिँ अब यो सिम्पल पेन्डुलमको मोसन पनि जहिले पनि के हुँदो रहेछ सिम्पल हार्मोनिक मोसन हुन्छ र सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर अब हामीले यहाँबाट देखाउन जाँदैछौं र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्छौं भनेदेखि यो सिम्पल पेन्डुलमलाई चाहिँ मान्यौं हामीले एउटा फिक्स्ड रिजिड सपोर्टबाट चाहिँ यो पोइन्ट अफ सस्पेन्सनबाट झुन्ड्याएको छ र पोइन्ट अफ सस्पेन्सनबाट चाहिँ झुन्ड्याइसकेपछि मानौं यो रिजिड सपोर्ट छ र यसको लेन्थ भनेको चाहिँ लेन्थ अफ द स्प्रिङ भनेको चाहिँ L छ हामीलाई थाहा छ स्प्रिङको यो लेन्थ L छ र मानौं अब मैले यसलाई चाहिँ झुन्ड्याएर चाहिँ यसलाई चाहिँ कता पुर्याए भन्दा स्मल एंगलले चाहिँ डिस्प्लेस गराएर यता पुगिसकेपछि यो यहाँदेखि यहाँसम्मको चाहिँ डिस्प्लेसमेन्ट भनेको चाहिँ कति भयो y भयो डिस्प्लेसमेन्ट भयो र यसको चाहिँ एंगुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ कति भयो थीटा भयो र यो एंगुलर डिस्प्लेसमेन्ट थीटा भइसकेपछि अब हामीले जब बडी चाहिँ डिस्प्लेस भएर चाहिँ यो पोइन्टमा पुग्छ र बडी डिस्प्लेस भएर चाहिँ यो पोइन्टमा पुगेको बेलामा के हुन्छ भने जस्तो मानौं यसको चाहिँ दैट मीन्स यसको वेट र यसको वेट भनेको चाहिँ जहिले पनि के लाग्छ डाउनवर्ड डाइरेक्सनमा लाग्छ र यो डोरीमा लाग्ने अपोजिङ फोर्स जसले चाहिँ यो डोरीलाई चाहिँ यसरी डिस्प्लेस भइसकेपछि फेरि आफ्नै पोजिसनमा ल्याउन खोज्छ र त्यसलाई चाहिँ हामीले के भन्छौं भन्दाखेरि टेन्सन भनेर भन्छौं रेस्टमा ल्याउन खोज्छ अपोजिङ फोर्स एक्टिङ अन दैट मीन्स थ्रेड इज नोन एज द टेन्सन फोर्स र अब यहाँनेर के छ भनेदेखि जस्तो मानौं अब हामीलाई यो भनेको चाहिँ जनरली मानौं हामीले यो चाहिँ होरिजोन्टल मान्यौं भनेदेखि यो एंगल हामीसँग थीटा छ भनेदेखि चाहिँ यो एंगल पनि हामीले यसलाई यसरी जाँदाखेरि चाहिँ यो एंगल के हुन्छ थीटा हुन्छ र यो थीटा भइसकेपछि यो कम्पोनेन्ट भनेको चाहिँ
mg cos थीटा भयो र यसको कम्पोनेन्ट भनेको चाहिँ यो डिरेक्सनमा लाग्ने द्याट मिन्स यो थीटा भनेको mg cos थीटा यो डिरेक्सनमा लागेको छ भनेपछि यो डिरेक्सनमा चाहिँ के लाग्छ mg sin थीटा लाग्छ र अब यहाँनेर के भयो भन्दाखेरि जस्तो मानौ हाम्रो यो मोसन छ यो मोसन भइसकेपछि यो हामीले सर्टेन स्मल एंगलले चाहिँ एउटा पोइन्ट मास भनेको चाहिँ पोइन्ट मासलाई चाहिँ यो इन एक्सटेन्सिबल यो डोरीलाई तन्काउन पनि नमिल्ने डोरी अनि यसको वेट नभएको पनि डोरी सपोज गरेको र प्र्याक्टिकली यस्तो पोसिबल त हुँदैन र यो प्र्याक्टिकली यस्तो पोसिबल नभइसकेपछि हामीले के गर्छौं भने जस्तो सपोज हामीले एउटा थ्रेड भनेको डोरीले चाहिँ एउटा बब भनौं न र बबलाई चाहिँ हामीले चाहिँ ओसिलेट गरायौं भनेदेखि त्यो ओसिलेटले चाहिँ हामीले ल्याबमा जनरली चाहिँ के गर्न सक्छौं सिम्पल हार्मोनिक मोसनबाट चाहिँ सिम्पल पेन्डुलमलाई इलस्ट्रेट गर्न सक्छौं र अब हामीले यहाँनेर के भन्न सक्छौं भनेदेखि यो भनेको चाहिँ mg sin थीटा भयो यो भनेको चाहिँ कति हुन्छ दैट इज द mg cos थीटा छ यो भनेको डाउनवर्ड डाइरेक्सनमा लाग्ने फोर्स भनेको चाहिँ कति भयो भन्दाखेरि दैट इज द mg र दैट मिन्स यो कम्पोनेन्ट भनेको चाहिँ यो भनेको चाहिँ वेटको कम्पोनेन्ट भनेको चाहिँ mg cos थीटा र यहाँनेर वेटको कम्पोनेन्ट भनेको चाहिँ होरिजोन्टल कम्पोनेन्ट भनेको चाहिँ कति भयो भन्दाखेरि दैट इज mg sin थीटा अब हामीले यहाँनेर के गर्छौं भन्देखि यो टेन्सन अफ द स्ट्रिङले चाहिँ यो वेटको cos थीटा कम्पोनेन्टलाई ब्यालेन्स गर्छ र यो mg sin थीटाले चाहिँ के गर्छ भनेदेखि इट प्रोवाइड्स द नेसेसरी फोर्स फर द ओसिलेसन किन भन्दाखेरि जहिले पनि mg sin थीटा बबलाई उता लगे तापनि हामीले राइट तिर डिस्प्लेस गरे तापनि यो mg sin थीटा कम्पोनेन्ट चाहिँ लेफ्ट तिर चाहिँ लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यो sin थीटा कम्पोनेन्टले चाहिँ यो बबलाई चाहिँ यही डाइरेक्सनमा चाहिँ आउन भनेको चाहिँ लेफ्ट डाइरेक्सनमा हामीले जुन डाइरेक्सनबाट चाहिँ डिस्प्लेस गरेका थियौं त्यही डाइरेक्सनमा चाहिँ आउन चाहिँ के गर्छ हेल्प गर्छ देयरफोर हामीले चाहिँ त्यही भएर के भन्छौं भनेदेखि द नेट फोर्स which is responsible for the producing the oscillation of the simple harmonic motion is governed by the mg sin theta therefore हामीले के भन्छौं भने here f is equal to के हुन्छ that means mg sin theta हुन्छ र हामीले यसलाई चाहिँ के भन्छौं भन्दाखेरि माइनस साइन दिन्छौं र माइनस साइन किन दिन्छौं भन्दाखेरि जस्तो हामीले यो बडीलाई चाहिँ यो डाइरेक्सनमा चाहिँ डिस्प्लेस गरेका छौं भनेको मतलब के हो भन्दाखेरि दैट गिव्स हामीले चाहिँ यो बडीलाई उता डिस्प्लेस गरिसकेका छौं भनेको चाहिँ राइट तिर चाहिँ बडी डिस्प्लेस गरेका छ र चाहिँ यो mg sin थीटाले बडी चाहिँ आफ्नै पोजिसनमा चाहिँ ओरिजिनल पोजिसनमा ल्याउन खोजिरहेका छ हामीले यो नेगेटिभ साइन आएको छ र यो नेगेटिभ साइनले के इन्डिकेट गर्छ भने दैट मिन्स डिस्प्लेसमेन्टको डाइरेक्सन चाहिँ राइट तिर छ भनेदेखि फोर्स चाहिँ लेफ्ट तिर लाग्न गइरहेको छ देयरफोर दैट इज द f is equal to mg sin थीटा यसलाई हामीले इक्वेसन 1 बनाऊ र अब हामीलाई के थाहा छ भने जतातिर चाहिँ फोर्स लाग्छ जतातिर चाहिँ मोसन हुन्छ त्यही डाइरेक्सनमा चाहिँ एक्सेलरेसन पनि हुन्छ र हामीलाई न्यूटन्स सेकेन्ड ल अनुसार के थाहा छ भने दैट मिन्स द फोर्स इज इक्वल टु जहिले पनि कति हुन्छ ma यसलाई इक्वेसन 2 बनाऊ देयरफोर इक्वेसन 1 र 2 बाट हामीले के लेख्न सक्छौं भन्दाखेरि फ्रम इक्वेसन 1 and 2 ma is equal to the minus mg sin theta र अब हामीले यहाँनेर के भन्छौं भन्दाखेरि और यहाँनेरबाट यो m र m क्यान्सल भयो a is equal to minus g sin theta हुन्छ र अब हामीले यसलाई इक्वेसन कति बनाऊ 3 र यो हामीले के गरेका छौं भन्दाखेरि यो बबलाई चाहिँ हामीले डिस्प्लेस गर्दाखेरि चाहिँ एंगुलर डिस्प्लेसमेन्ट एकदमै स्मल लिएको छौं र हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि एकदम स्मल एंगलको लागि फर स्मल एंगल थीटा को लागि के हुन्छ भनेदेखि दैट मिन्स sin थीटा को भ्यालु चाहिँ थीटा सँग के हुन्छ इक्वल हुन्छ यो भइसकेपछि हामीले के लेख्न पाउँछौं भनेदेखि इक्वेसन 3 बाट a is equal to minus g थीटा लेख्न पायौं यसलाई फेरि इक्वेसन हामीले 4 बनाऊ र यो भइसकेपछि अब मानौं यो हामीलाई ओसिलेसन गरिसकेपछि चाहिँ यो यसरी यहाँसम्म आउँछ फेरि यसरी फर्किन्छ फेरि यसरी आउँछ फेरि यसरी फर्किन्छ भन्नुको मतलब के भन्दाखेरि यो चाहिँ एउटा रेगुलर इन्टरभल अफ टाइममा चाहिँ के गर्छ हामीले एक्सटर्नल फोर्स अप्लाई नगर्दाखेरिसम्म चाहिँ यो ओसिलेट भइराख्छ र यो ओसिलेट हुँदाखेरि यसले बनाउने आर्क भनेको चाहिँ सर्कुलर आर्क हुन्छ र हामीसँग यो थीटा छ यो भनेको लेन्थ छ यो पनि फेरि लेन्थ अफ द स्ट्रिङ नै भयो यो पनि लेन्थ नै छ र यो चाहिँ y भनेको चाहिँ डिस्प्लेसमेन्ट छ भनेदेखि हामीले
हामीले यहाँबाट चाहिँ के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि दैट मीन्स y इज द डिस्प्लेसमेन्ट अनि त्यसपछि थीटा भनेको चाहिँ स्मल एंगुलर डिस्प्लेसमेन्ट भयो र हामीलाई यो दुईटा y थाहा छ र l थाहा छ भनेदेखि अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि यो l भनेको चाहिँ यो सर्कुलर जस्तो सर्कुलर आर्कमा चाहिँ यस्तो प्रोड्युस भयो भनेर भन्छौं भनेदेखि यसरी जस्तो मानौ बरु यहाँबाट यहाँ आउँछ यसरी जान्छ फेरि यहाँ आउँछ यसरी जान्छ भनेको मतलब यसले प्रोड्युस हुने चाहिँ बाटो भनेको चाहिँ सर्कलको जस्तो भयो र त्यहीबाट हामीले चाहिँ जस्तो मानौ यो एउटा कुनै पनि सर्कुलर आर्क छ आर्कको चाहिँ डिस्टेन्स मानौ हामीलाई चाहिँ यहाँबाट हेर्दाखेरि कति भयो y छ र आर्कको चाहिँ रेडियस यो सेन्टर भयो भनेदेखि यो रेडियस चाहिँ जनरली मानौ l छ र यो एंगल थीटा छ भनेदेखि हामीले के लेख्न सक्छौं भने दैट थीटा इज इक्वल टु द y बाइ l लेख्न सक्छौं दैट मीन्स किन भन्दाखेरि दैट मीन्स एंगल इज इक्वल टु जहिले पनि के हुन्छ आर्क लेन्थ बाइ रेडियस एंगल भनेको जहिले पनि आर्क लेन्थ बाइ कति हुन्छ रेडियस और हामीले अब यहाँनेर फेरि के भन्छौं भनेदेखि अब यहाँनेर चाहिँ फ्रम फिगर भनेर भनौं फ्रम फिगर we have theta is equal to के लेख्न पाए भनेदेखि y by l किनकि that means angle is equal to arc length by radius therefore अब हामीले यो थीटा को भ्यालु चाहिँ इक्वेसन 4 मा लगाएर राख्दाखेरि के पाइन्छ भनेदेखि a is equal to minus g थीटा को ठाउँमा y by l र हामीले यहाँबाट फेरि के लेख्न सक्छौं भने और a is equal to minus g by l अनि त्यसपछि हामीले के लेख्न सक्छौं र y यहाँबाट हामीले के भन्न सक्छौं भन्दाखेरि यो g भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु हो र यो g को भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ l भनेको चाहिँ लेन्थ अफ द स्ट्रिङ कुन हामीले चाहिँ डोरीले अथवा कुन स्ट्रिङले चाहिँ हामीले चाहिँ त्यो हेभी पोइन्ट मासलाई झुन्ड्याएको छौं र त्यो हेभी पोइन्ट मास को चाहिँ लेन्थ भनेको l हो र y भनेको चाहिँ डिस्प्लेसमेन्ट हो भनेदेखि अब हामीले a भनेको के हो एक्सेलरेसन हो भनेदेखि अब यहाँबाट हामीले के भन्न सक्छौं भनेदेखि यो g र l पनि कन्स्ट्यान्ट छ भनेदेखि यहाँबाट हामीले के क्याल्कुलेसन गर्न सक्छौं भने दैट मीन्स a इज डाइरेक्टली प्रोपोर्शनल टु द y यसको मिनिङ के हो भने एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु द यहाँनेर के भयो डिस्प्लेसमेन्ट र यस्तो मोसन जहाँनेर चाहिँ एक्सेलरेसन चाहिँ डिस्प्लेसमेन्ट सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ भनेदेखि हामीले त्यस्तो खाले मोसनलाई चाहिँ सिम्पल हार्मोनिक मोसन भन्छौं र यो इक्वेसनबाट इक्वेसन 5 बाट हामीले के प्रुभ गर्न सक्यौ भनेदेखि दैट मीन्स व्हेन अ सिम्पल पेन्डुलम ओसिलेट्स देन दैट मीन्स मोसन exerted by the simple pendulum is the simple harmonic in nature र सिम्पल पेन्डुलमले प्रोड्युस गरेको मोसन भनेको जहिले पनि सिम्पल हार्मोनिक नेचरमा देखियो र अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्नु पर्यो भनेदेखि यो a भनेको एक्सेलरेसन दैट इज डाइरेक्टली प्रोपोर्शनल टु द डिस्प्लेसमेन्ट भयो र यो नेगेटिभ साइनले के रिप्रेजेन्ट गर्यो भनेदेखि मैले डिस्प्लेसमेन्टलाई चाहिँ y डाइरेक्सनमा लगाएको छु भनेको लेफ्ट तिर लगाएको छु डिस्प्लेसमेन्टलाई चाहिँ मैले यहाँबाट चाहिँ राइट तिर लगाएको छु भनेदेखि जहिले पनि फोर्स चाहिँ लेफ्ट एक्सिस तिरै लाग्छ देयरफोर जतातिर फोर्स लाग्छ एक्सेलरेसन पनि त्यही डाइरेक्सनमा लाग्छ देयरफोर यहाँबाट के भन्न सक्यो भने दैट मीन्स एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु डिस्प्लेसमेन्ट एन्ड नेगेटिभ साइन इन्डिकेट्स दैट द एक्सेलरेसन एन्ड दैट मीन्स डिस्प्लेसमेन्ट आर एक्टिङ अपोजिटेड टुवर्ड्स इच अदर र अब हामीले फेरि हामीलाई यो इक्वेसन थाहा भइसकेपछि हामीलाई के थाहा छ भने सिम्पल हार्मोनिक मोसनमा एक्सेलरेसन को भ्यालु भनेको जहिले पनि कति हुन्छ माइनस ओमेगा स्क्वायर y हुन्छ र माइनस ओमेगा स्क्वायर y भइसकेपछि हामीले यसलाई इक्वेसन 6 भनौं र यो भनेको चाहिँ स्ट्यान्डर्ड इक्वेसन भयो यसलाई हामीले के भन्छौं भनेदेखि दैट मीन्स स्ट्यान्डर्ड इक्वेसन छ भनेदेखि अब हामीले इक्वेसन 5 र 6 बाट के गर्न सक्छौं भनेदेखि कम्पेयर गर्दाखेरि फ्रम इक्वेसन दैट मीन्स 5 एन्ड 6 हामीले के भन्न सक्यौ भनेदेखि दैट मीन्स यो g by l भनेको के हुन्छ ओमेगा स्क्वायर र अब फेरि हामीले के भन्न पर्यो भनेदेखि यहाँबाट चाहिँ दैट मीन्स ओमेगा स्क्वायर इज इक्वल टु g by l और ओमेगा इज इक्वल टु अंडर रुट के हुन्छ g by l फेरि हामीले यहाँबाट के भन्छौं भनेदेखि दैट मीन्स ओमेगा भनेको 2 पाई by t इज इक्वल टु दैट मीन्स g by l को अंडर रुट छँदै छ और यहाँबाट हामीले के भन्छौं भने t इज इक्वल टु 2 पाई अंडर रुट हामीले यसलाई l by कति भन्छौं g र हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सकिन्छ भने यो भनेको t इज इक्वल टु भनेको टाइम पिरियड अफ द सिम्पल पेन्डुलम हो र टाइम पिरियड अफ द सिम्पल पेन्डुलम भनेको चाहिँ कति हुँदो रहेछ
L 2 pi under root L by G। अब हामीले यहाँबाट एउटा टर्म डिफाइन गर्छौं सेकेन्ड पेन्डुलम भनेको के हो भनेर र यस्तो खाली सिम्पल पेन्डुलम जसको चाहिँ टाइम पिरियड अफ द ओसिलेसन 2 सेकेन्ड हुन्छ भनेदेखि हामीले त्यसलाई चाहिँ जहिले पनि सेकेन्ड पेन्डुलम भनेर भन्छौं। दिस इज अल अबाउट द सिम्पल पेन्डुलम र हामीले यहाँबाट के देखियो भनेदेखि सिम्पल हार्मोनिक मोसन मा चाहिँ यो एउटा एक्जाम्पल के को पनि लिन सकियो सिम्पल पेन्डुलम पनि देखियो र इक्वेसन 5 बाट के देखियो भन्दाखेरि एक्सेलरेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द के हुने देखियो डिस्प्लेसमेन्ट सँग हुने देखियो। देयरफोर हामीले के भन्न पाउँछौं एट इन दैट केस द एक्सेलरेसन produced by the body or acceleration produced by the simple harmonic motion is directly proportional to the displacement, and hence we can say that the motion or the motion exerted by the simple pendulum is the simple harmonic in nature. Vibration of particle in horizontal स्प्रिङ यो पनि एउटा सिम्पल हार्मोनिक मोसनको नै एक्जाम्पल हो र यसको लागि हामीले फर्स्ट अफ अल के गर्न सक्छौं भनेदेखि जस्तो फर्स्ट अफ अल हामीले यहाँनेर एउटा फिक्स्ड रिजिड सपोर्ट लिने र फिक्स्ड रिजिड सपोर्ट लिइसकेपछि चाहिँ हामीले यहाँनेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा फिक्स्ड रिजिड सपोर्ट छ र यहाँनेर हामीले फर्स्ट अफ अल के गर्छौं भन्दाखेरि एउटा स्प्रिङलाई चाहिँ हामीले चाहिँ स्प्रिङ र यसको स्प्रिङ कन्स्ट्यान्ट के लाई चाहिँ यो टेबलमा टक्क हामीले प्रेसन अफ पार्टिकल इन होरिजोन्टल स्प्रिङको लागि फर्स्ट अफ अल हामीले यहाँनेर एउटा होरिजोन्टल स्प्रिङमा चाहिँ एउटा स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट के छ र यो स्प्रिङ कन्स्ट्यान्ट के भनेको चाहिँ फोर्स पर युनिट मास हो र यहाँनेर पार्टिकल अफ द मास m छ। यो पार्टिकल अफ द मास m छ र अब हामीले चाहिँ के गर्यौं भनेदेखि जस्तो यो स्प्रिङलाई चाहिँ हामीले स्ट्रेच्ड गरेर यो स्प्रिङलाई चाहिँ स्ट्रेच्ड गरेर हामीले चाहिँ y डाइरेक्सन पर लग्यौं भनेदेखि अब यहाँनेर के हुन्छ भन्दाखेरि जस्तो मानौ यसलाई चाहिँ मैले चाहिँ के गरे भन्दाखेरि इलंगेसन गरे तन्काइदिए र तन्काइसकेपछि सुरुमा चाहिँ हामीले यसको सेन्टर देखिको डिस्टेन्स भनौं मानौ हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स यसको स्प्रिङको लेन्थ पहिला सुरुमा चाहिँ सर्टेन थियो र मैले यसलाई इलंगेसन गरेर यता पुर्याइसकेपछि मानौ यहाँबाट चाहिँ यो सेन्टरबाट चाहिँ यो सेन्टर अफ द मासबाट चाहिँ यो मास m छ यहाँ नि मास m छ भनेदेखि यसलाई इलंगेसन मैले y डिस्टेन्स इलंगेसन गरेर चाहिँ यो अर्को पोजिसन मानौ यसको पहिलाको पोजिसन यो छ र यो स्ट्रेच्ड y डिस्टेन्स स्ट्रेच गरिसके पछाडीको पोजिसन चाहिँ b छ भनेदेखि अब हामीलाई यहाँनेर के हुन्छ भने जब मैले यो स्प्रिङ र स्प्रिङको चाहिँ जहिले पनि प्रपर्टी भनेको चाहिँ इलास्टिक नेचरको हुन्छ र यो स्प्रिङलाई चाहिँ मैले सुरुमा चाहिँ स्ट्रेच्ड ए पोइन्टमा छ र ए पोइन्टमा भइसकेपछि चाहिँ मैले यसलाई चाहिँ तन्काएर चाहिँ मैले बी पोइन्टमा पुर्याउँदाखेरि के हुन्छ भने जस्तो सपोज हामीसँग यहाँनेर चाहिँ y डिस्टेन्स तन्कियो र y डिस्टेन्स तन्किसकेपछि जब यो तन्किन्छ किनकि यसको इलास्टिक नेचरले गर्दाखेरि रिस्टोरिङ फोर्स यो लेफ्ट साइड भनेको यो राइट साइडतिर गयो भनेदेखि यो लेफ्ट साइडतिर नै आउन खोज्छ र लेफ्ट साइडतिर आउँदाखेरि चाहिँ फोर्सको डिस्प्लेसमेन्ट फोर्स चाहिँ यो डाइरेक्सनमा लाग्ने भयो र डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा लाग्छ भनेदेखि अब हामीले यहाँनेर के भन्छौं भनेदेखि दैट मीन्स फोर्स र डिस्प्लेसमेन्ट आर एक्टिङ अपोजिट टु इच अदर र जब फोर्स र डिस्प्लेसमेन्ट एक अर्काबाट चाहिँ अपोजिट डाइरेक्सनमा लाग्छन् भनेदेखि यहाँबाट हामीले के भन्न सक्छौं भनेदेखि जस्तो मानौं यसको पनि मोसन सिम्पल हार्मोनिक हुन्छ भनेर भन्न सक्छौं र अब हामीले यहाँनेर चाहिँ एक्सेलरेसन र डिस्प्लेसमेन्ट कसरी डाइरेक्ट रिलेसनमा हुन्छन् र डिस्प्लेसमेन्ट र एक्सेलरेसनको चाहिँ रिलेसन चाहिँ कसरी हाम्रो एक अर्काबाट चाहिँ डिस्प्लेसमेन्ट र एक्सेलरेसनको रिलेसन चाहिँ कति बेला चाहिँ यो अपोजिट डाइरेक्सनमा हुन्छन् भनेर हामीले म्याथमेटिकली प्रुभ पर्ने हुन्छ र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँनेर के भन्छौं भनेदेखि जस्तो मानौ यो y डिस्टेन्स स्ट्रेच भयो र y डिस्टेन्स अथवा l डिस्टेन्स जति y डिस्टेन्स स्ट्रेच भएर चाहिँ लेफ्ट डाइरेक्सनमा गइसकेपछि अब हामीले यहाँनेर के भन्नु पर्यो भने अकर्डिङ टु द हुक्स ल अथवा कुनै पनि हुक्स लको अनुसार के हुन्छ भन्दाखेरि रिस्टोरिङ फोर्स भनेको चाहिँ F इक्वल टु के हुन्छ दैट मीन्स माइनस k इन्टु कति हुन्छ y र यो k भनेको स्प्लिट कन्स्ट्यान्ट y भनेको चाहिँ डिस्प्लेसमेन्ट र अब यहाँबाट यो फोर्स चाहिँ एक डाइरेक्सनमा y डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा लागेको छ र फोर्स चाहिँ अपोजिट डाइरेक्सनमा लागेको छ भनेदेखि हामीले यहाँबाट के भन्न मिल्छ अब अगेन हामीलाई फ्रम न्यूटन्सको सेकेन्ड ल अनुसार के थाहा छ भने
फ्रम न्युटन्स सेकेन्ड ल द्याट फोर्स रिस्टोरिङ फोर्सलाई हामीले F इक्वल टु ma पनि लेख्न सक्छौँ र हामीले यसलाई इक्वेसन 2 भन्यौँ। यसलाई इक्वेसन 2 भनिसके पछाडि अब फेरि हामीले यहाँनिरबाट के क्याल्कुलेसन गर्न सक्छौँ भने द्याट मिन्स फ्रम इक्वेसन 1 र 2 बाट चाहिँ ma इक्वल टु माइनस ky हुन्छ और k इक्वल टु माइनस k बाई m इन्टु y हुन्छ र यो k भनेको चाहिँ स्प्रिङ कन्स्ट्यान्ट भयो र m भनेको चाहिँ कुनै पनि यो लोडेड बडीको चाहिँ मास छ भनेदेखि यहाँबाट हामीले के भन्न पाइयो भनेदेखि यसलाई इक्वेसन 2 भनौँ। इक्वेसन 2 भनिसके पछाडि यहाँबाट हामीले कसरी यसलाई एक्सप्लेनेसन गर्न सकिन्छ भने द्याट मिन्स दिस इज द भ्यालु अफ द एक्सेलरेसन एन्ड द एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द के हुन्छ डिस्प्लेसमेन्ट र यहाँबाट फेरि के भन्न सकिन्छ एक्सेलरेसन र डिस्प्लेसमेन्ट जहाँनेर चाहिँ डाइरेक्टली रिलेसन प्रोपोर्सनल हुन्छ र जहाँनेर चाहिँ एक्सेलरेसन र डिस्प्लेसमेन्टको डिरेक्सन अपोजिट हुन्छ त्यहाँनेर भएको पार्टिकलको मोसन चाहिँ सिम्पल हार्मोनिक इन नेचरमा हुन्छ र सिम्पल हार्मोनिक नेचरमा चाहिँ मोसन भइसके पछाडि अब हामीले यहाँनेर के भन्न सक्छौँ भनेदेखि फेरि हामीलाई त यो ओसिलेसन हुँदाखेरि टाइम पिरियड अफ द ओसिलेसन कसरी भयो हामीलाई त्यो क्याल्कुलेसन गर्नुपर्नेछ र त्यसको लागि फर्स्ट अफ अल के गर्नु पर्यो भनेदेखि हामीलाई पहिला सुरुमा यो सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर त थाहा भयो तर सिम्पल हार्मोनिक मोसनमा चाहिँ एक्सेलरेसनको भ्यालु भनेको जहिले पनि माइनस ओमेगा स्क्वायर y हुन्छ र यसलाई इक्वेसन 3 भन्यौँ भनेदेखि सरी यसलाई 3 भनौँ यसलाई इक्वेसन 4 भयो भनेदेखि इक्वेसन 3 र 4 लाई कम्पेयर गर्दाखेरि के पाउन सकिन्छ भने द्याट मिन्स ओमेगा स्क्वायर इक्वल टु k बाई m और ओमेगा इक्वल टु कति हुन्छ अन्डर रुट k बाई m और फेरि हामीले यहाँनिरबाट के लेख्न सक्छौँ भनेदेखि यो ओमेगा भनेको 2 पाई बाई कति हो द्याट मिन्स 2 पाई बाई t इक्वल टु k बाई m और यहाँनिरबाट हामीले के लेख्छौँ भने t इक्वल टु 2 पाई अन्डर रुट m बाई k र अब यसरी हामीले यहाँनिरबाट चाहिँ द्याट इज द टाइम पिरियड एन्ड द टाइम पिरियड अफ द द्याट मिन्स भाइब्रेसन अफ द पार्टिकल इन द होरिजोन्टल स्प्रिङ इज 2 पाई के हुन्छ m by k where m is the mass of the loaded particle and k is the spring constant यो भनेको चाहिँ time period of the motion of the vibration of the particle in the horizontally placed spring. This is our required expression for the time period of a particle in vertical स्प्रिङ। हामीले यो भन्दा अगाडि होरिजोन्टल भाइब्रेसन अफ द पार्टिकल इन द होरिजोन्टल स्प्रिङमा चाहिँ कुनै पनि मास लोड गरेर चाहिँ हामीले सर्टेन डिस्टेन्स डिस्प्लेस गर्दाखेरि चाहिँ त्यसको नेचर अफ द ओसिलेसन कस्तो हुन्छ भनेर क्याल्कुलेसन गर्यौं र अब हामीले यहाँनिर भाइब्रेसन अफ द पार्टिकल इन द भर्टिकली राखेको स्प्रिङलाई चाहिँ हामीले लोड गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मोसन कस्तो हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्न खोज्दैछौँ र त्यसको लागि फर्स्ट अफ अल हामीले के गरौँ भनेदेखि एउटा फिक्स्ड रिजिड सपोर्टबाट चाहिँ एउटा स्प्रिङलाई चाहिँ हामीले यहाँनिर चाहिँ राखौँ। स्प्रिङ छ, स्प्रिङको चाहिँ लेन्थ मानौ स्प्रिङको चाहिँ स्प्रिङ कन्स्ट्यान्ट के छ, स्प्रिङ कन्स्ट्यान्ट के छ भर्टिकल्ली प्लेस्ड स्प्रिङ छ। जब स्प्रिङलाई चाहिँ हामीले भर्टिकल्ली राखिन्छ स्प्रिङलाई भर्टिकल्ली राखिसके पछाडि यहाँनिर चाहिँ यो भर्टिकल्ली प्लेस्ड स्प्रिङमा चाहिँ हामीले एउटा सर्टेन मास चाहिँ हामीले यहाँनिर जोड्दियौँ भनेदेखि के हुन्छ भनेदेखि सुरुमा त यहाँदेखि यहाँ थियो भनेदेखि एउटा ब्लक अफ द मास जोडिसके पछाडि यहाँबाट चाहिँ यल डिस्टेन्स चाहिँ टाढा चाहिँ के हुन्छ यसको चाहिँ यल डिस्टेन्स एक्सटेन्ड भयो भनेदेखि यसको डाउनवर्ड डाइरेक्सनमा कति लाग्छ mg वेट लाग्छ र अब हामीले अकर्डिङ टु द हुक्स ल के भन्छौँ भनेदेखि द्याट मिन्स जब मास राख्छौँ यहाँनिर हामीले कुनै पनि एक्सटर्नल फोर्स लगाएको छैन र एक्सटर्नल फोर्स नलगाइसके पछाडि यो ब्लकको मास भनेको नै कति हुन्छ भन्दाखेरि m र यसको वेट भनेको mg हुन्छ। देयरफोर र हामीले अकर्डिङ टु द हुक्स ल अनुसार के भन्न सक्छौँ भनेदेखि द्याट मिन्स फर्स्ट अफ अल हुक्स ल अनुसार द्याट मिन्स f र हामीले यसलाई चाहिँ f भनौँ अथवा यसलाई mg भनौँ। द्याट मिन्स f इज इक्वल टु द्याट मिन्स mg इज इक्वल टु हामीले के लेख्न सक्छौँ द्याट मिन्स माइनस k इन्टु l वेयर k भनेको चाहिँ के हो स्ट्रिङ कन्स्ट्यान्ट हो। द्याट मिन्स force is directly force restoring force is directly proportional to the के हुन्छ द्याट मिन्स डिस्प्लेसमेन्ट र यो हामीले डिस्प्लेस्ड मेन चाहिँ एउटा डाइरेक्सनमा गरिराखेका छौँ भनेदेखि रिस्टोरिङ फोर्स चाहिँ अर्को डाइरेक्सनमा लाग्छ
र त्यही कुरालाई चाहिँ यो नेगेटिभ साइनले इन्डिकेट गरेको छ र यसलाई हामीले इक्वेसन 1 भनौं। र अब हामीले सेकेन्डमा के गरौँ भनेदेखि यो स्प्रिङ छ र यो स्प्रिङको चाहिँ मानौ सुरुको यहाँसम्मको चाहिँ लेन्थ कति छ हामीसँग L छ। यो लेन्थ L भइसकेपछि अब फेरि हामीले चाहिँ यहाँबाट चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स त सुरुको ओरिजिनल पोजिसनमा त यहाँदेखि यहाँसम्म L थियो र जब यहाँदेखि हामीले एक्सटेन्ड गर्यौं एक्सटेन्ड गरिसकेपछि यो L डिस्टेन्स चाहिँ जस्तो मानौ वेट राख्ने बित्तिकै यसले L डिस्टेन्स इलंगेसन गर्यो र जब हामीले चाहिँ सर्टेन डिस्टेन्स अरु एक्स्ट्रा डिस्टेन्स चाहिँ y डिस्प्लेस गर्छौं र एक्स्ट्रा डिस्टेन्स y डिस्प्लेस गरिसकेपछि के हुन्छ भन्दाखेरि फेरि यहाँनेर चाहिँ रिस्टोरिङ फोर्स लाग्छ र त्यो बेलाको रिस्टोरिङ फोर्स भनेको चाहिँ के हुन्छ भने दैट इज द m हुन्छ र त्यति बेलाको चाहिँ रिस्टोरिङ फोर्सलाई हामीले के हुन्छ भनेदेखि दैट मीन्स द रिस्टोरिङ फोर्सलाई हामीले f डैश भन्यो भनेदेखि दैट मीन्स f डैश इक्वल टु कति हुन्छ -k l + y र यसलाई हामीले कति भन्छौं दैट इज द इक्वेसन 2 र हामीले इक्वेसन 1 र 2 बाट के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि द नेट फोर्स भनेको चाहिँ दैट दिस फोर्स माइनस के हुन्छ दिस फोर्स देयरफोर हामीले f नेट फोर्स एक्टेड बिट्विन द पार्टिकल्स टु स्ट्रेस फर्दर भनेको f नेट इक्वल टु द f डैश माइनस f हुन्छ और नेट फोर्स f नेट इक्वल टु f डैश भनेको -k l + y माइनस अनि त्यसपछि -kl हुन्छ और यहाँबाट f नेट इक्वल टु के हुन्छ भनेदेखि -k l + y + kl और f net is equal to -kl - ky + kl हुन्छ और यहाँबाट हामीले f net is equal to के लेख्न सक्छौं भन्दाखेरि दैट इज -ky र अब हामीलाई के थाहा छ भन्दाखेरि फ्रम द न्यूटन्स सेकेन्ड ल अफ मोसन अनुसार नेट फोर्स भनेको इक्वेसन 3 बाट त लेख्दाखेरि के हुन्छ भन्दाखेरि दैट मीन्स नेट फोर्स भनेको f net is equal to दैट मीन्स ma हुन्छ र इक्वेसन हामीले यसलाई 4 बनाऊ देयरफोर फ्रम इक्वेसन 3 and 4 बाट के भन्न सकिन्छ भनेदेखि दैट मीन्स फ्रम इक्वेसन 3 and 4 we can write that ma is equal to -ky or यहाँबाट a is equal to -k by m into y हुन्छ र यो k by m भनेको चाहिँ कन्स्टन्ट क्वान्टिटी and minus ले के रिप्रेजेन्ट गर्छ भनेदेखि दैट मीन्स एक्सेलरेसन एन्ड द डिस्प्लेसमेन्ट दैट मीन्स इलंगेसन आर एक्टिङ अपोजिट टु इच अदर देयरफोर हामीले यहाँबाट के भन्न सक्छौं भनेदेखि दैट मीन्स a is directly proportional to y त यसलाई इक्वेसन 5 बनाऊ र इक्वेसन 4 र 5 सरी इक्वेसन 5 लाई बाट चाहिँ हामीले के कन्क्लुजन निकाल्न सक्छौं भने दैट मीन्स द मोसन अफ द vertical spring the motion of the that means the mass loaded in the vertical spring is also simple harmonic in nature र यति भइसकेपछि अब हामीले फेरि यहाँनेर चाहिँ डिफाइन गरौँ र फेरि डिफाइन गर्दाखेरि हामीले कसरी डिफाइन गर्न सक्छौं भने जस्तो हामीलाई यो एउटा एक्सेलरेसन भनेको चाहिँ सिम्पल हार्मोनिक मोसनको लागि एक्सेलरेसनको भ्यालु भनेको दैट मीन्स a is equal to -omega² y हुन्छ र is equal to -omega² y छ भनेदेखि यसलाई हामीले इक्वेसन 6 भनौं एक्सेलरेसन इज भनेको -omega² y हुन्छ ल इक्वेसन 6 भनौं र इक्वेसन 6 र 5 बाट हामीले के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि दैट मीन्स इक्वेसन फ्रम इक्वेसन 5 and 6 दैट मीन्स फ्रम इक्वेसन 5 र 6 बाट के क्याल्कुलेसन गर्न सकिन्छ भने दैट मीन्स ओमेगा स्क्वायर इक्वल टु कति हुन्छ दैट मीन्स ओमेगा स्क्वायर इक्वल टु k by m और ओमेगा इक्वल टु √k by m हुन्छ र त्यसैगरी यो ओमेगा भनेको पनि 2 pi by t इक्वल टु k by m भयो र फेरि हामीले यहाँबाट t इक्वल टु कति लेख्न सक्छौं दैट मीन्स 2 pi √m by k र यति लेखिसकेपछि हामीले यसलाई इक्वेसन 7 बनाऊ र इक्वेसन 7 ले नै के दिन्छ भनेदेखि दैट इज द रिक्वायर्ड एक्सप्रेसन फर द टाइम पिरियड अफ द भाइब्रेसन अफ द पार्टिकल इन द vertical spring र अब हामीलाई फेरि यो इक्वेसन 1 बाट के थाहा छ भनेदेखि दैट मीन्स f mg इक्वल टु हामीले के लेख्न सक्छौं दैट मीन्स kl लेख्न सक्छौं र इन द म्याग्निट्युड मा
mg इक्वल टु kl लेख्दाखेरि हामीले यहाँनेर के लेख्न पाउँछौँ भनेदेखि mg इक्वल टु kl हुन्छ र यहाँबाट हामीले के क्याल्कुलेसन गर्न सक्छौँ भनेदेखि m by k इक्वल टु l by g हुन्छ। देयरफोर यसलाई इक्वेसन हामीले चाहिँ 8 मानेर चाहिँ इक्वेसन फेरि 7 र 8 बाट के लेख्न सक्छौँ भनेदेखि यो बेलामा t इक्वल टु 2 पाइ फेरि l by g पनि लेख्न सक्छौँ किनकि m by k भनेको नै इक्वेसन 8 बाट कति आएको छ l by g आएको छ। देयरफोर यति बेला चाहिँ l भनेको चाहिँ दैट मीन्स लेन्थ अफ द स्प्रिङ। इक्वेसन 7 एन्ड 9 are the required expression for the time period of the vibration of the particle in a vertical spring. In simple harmonic motion, अब हामीले यो भन्दा अगाडि सिम्पल हार्मोनिक मोसन भनेको के हो र योसँग रिलेटेड टर्म्सहरु भेलोसिटी, एंगुलर भेलोसिटी भनेको के हो, अनि यसको एंगुलर एक्सेलरेसन कति हुन्छ, सिम्पल हार्मोनिक मोसनमा चाहिँ भाइब्रेट भएको पार्टिकलको भेलोसिटी कति हुन्छ, एक्सेलरेसन कति हुन्छ, फोर्स कति हुन्छ, यी सबै क्याल्कुलेसनहरु हामीले गरिसकेपछि अब हामीले यहाँबाट क्याल्कुलेसन गर्ने कुरो के आउँछ भने यहाँनेर हामीले जनरली क्याल्कुलेसन गर्नको लागि फर्स्ट अफ अल हामीले इनर्जी इन एसएचएम क्याल्कुलेसन गर्नको लागि के गर्नु पर्यो भनेदेखि जस्तो मानौ कुनै पनि पार्टिकलहरु भाइब्रेट भइरहेका छ, सिम्पल हार्मोनिकली भाइब्रेट भइरहेका छ र त्यहाँनेर ड्याम्पिङ मोसन छैन। ड्याम्पिङ भनेको चाहिँ कुनै पनि फ्रिक्सनल फोर्स छैन अथवा एयर रेजिस्टेन्स छैन भनेदेखि चाहिँ टोटल इनर्जी अफ द सिम्पल हार्मोनिक मोसन भनेको चाहिँ जहिले पनि सम अफ द काइनेटिक इनर्जी एन्ड द पोटेन्शियल इनर्जी हुन्छ। र हामीलाई थाहा छ जहिले पनि स्प्रिङमा अथवा चाहिँ सिम्पल हार्मोनिक मोसनमा चाहिँ रिस्टोरिङ फोर्स एक्ट गर्छ र रिस्टोरिङ फोर्स एक्ट गर्छ भनेदेखि हामीले पोटेन्शियल इनर्जी भनेको चाहिँ जहिले पनि के गरेर क्याल्कुलेसन गर्छौं भनेदेखि जस्तो हामीले चाहिँ मानौ कुनै पनि मोसनमा चाहिँ कुनै पनि मोसन भइरहेको छ र मोसनमा चाहिँ सर्टेन डिस्प्लेसमेन्ट गर्यौं र डिस्प्लेसमेन्ट गरिसके पछाडी त्यो डिस्प्लेसमेन्ट एउटा डाइरेक्सनमा गर्यौं भनेदेखि डिस्प्लेसमेन्टको एक्ज्याक्टली अपोजिट डाइरेक्सनमा चाहिँ रिस्टोरिङ फोर्स लाग्छ र हामीले फेरि जुन डाइरेक्सनमा डिस्प्लेस गरेका छौं ती साइडमा चाहिँ हामीले फर्दर डिस्प्लेस गर्नु पर्यो भनेदेखि चाहिँ हामीले रिस्टोरिङ लागेको फोर्सको अगेन्स्टमा चाहिँ वर्क डाउन गर्नुपर्छ र त्यही वर्क डाउन चाहिँ जस्तो मानौ सिम्पल हार्मोनिक मोसनमा चाहिँ that amount of the work done against the restoring force is stored in the form of potential energy हुन्छ। र हामीले फर्स्ट अफ अल यहाँनेर चाहिँ पोटेन्शियल एनर्जी को क्याल्कुलेसन गरौँ र पोटेन्शियल एनर्जी क्याल्कुलेसन गर्नको लागि फर्स्ट अफ अल हामीले के क्याल्कुलेसन गर्यौं भनेदेखि हामीलाई के थाहा छ भनेदेखि A इक्वल टु एक्सेलरेसन भनेको A इक्वल टु हामीलाई सिम्पल हार्मोनिक मोसनमा y इक्वल टु ओमेगा स्क्वायर थाहा छ, यसलाई इक्वेसन 1 भनौं। त्यसैगरी हामीलाई के थाहा छ भनेदेखि इन द सिम्पल फोर्स भनेको चाहिँ न्यूटन सेकेन्ड लॉ अनुसार मास इन्टु एक्सेलरेसन हुन्छ और F इक्वल टु माइनस m ओमेगा स्क्वायर इन्टु y हुन्छ। र अब हामीले यसलाई के भन्छौं भनेदेखि जस्तो हामीले यो स्प्रिङको केसमा गर्यौं भनेदेखि जस्तो मानौ एउटा स्प्रिङको चाहिँ छ र स्प्रिङकै केसमा हामीले जाउँ र स्प्रिङको केसमा चाहिँ जाउँ। स्प्रिङको केसमा गइसकेपछि यहाँनेर चाहिँ स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट के छ र हामीले चाहिँ यो स्प्रिङलाई चाहिँ मानौ यो चाहिँ जस्तो मानौ यहाँ लोडेड गरिसकेका छ र यहाँबाट चाहिँ डिस्प्लेसमेन्ट y डिस्प्लेसमेन्ट गरेर चाहिँ यहाँनेर पुर्यायौं। सपोज मानौ यति बेला लाग्ने एक्सेलरेसन भनेको A इक्वल टु कति हुन्छ माइनस ओमेगा स्क्वायर y र यहाँनेर मास m लोडेड गरेका छौं भनेदेखि द फोर्स एक्जर्टेड बाइ दिस मास भनेको दैट मीन्स फोर्स इज इक्वल टु द मास इन्टु द एक्सेलरेसन एन्ड F इज इक्वल टु द माइनस m ओमेगा स्क्वायर y हुन्छ। र अब हामीले यहाँबाट के कुराको क्याल्कुलेसन गर्न सक्छौं भने यहाँनेर यो स्प्रिङ कन्स्ट्यान्ट के छ भनेदेखि यसको टाइम पिरियड निकाल्दाखेरि हामीले ओमेगा स्क्वायर इज इक्वल टु k बाइ m निकालेका छौं। देयरफोर k इज इक्वल टु हामीले m ओमेगा स्क्वायर राख्न सक्छौं र यहाँनेर राख्ने m ओमेगा स्क्वायर को भ्यालु भनेको चाहिँ F इज इक्वल टु कति हुन्छ माइनस ky हुन्छ। यसलाई हामीले इक्वेसन 2 भनौं। र मानौ हामीले चाहिँ कुनै पनि स्प्रिङलाई चाहिँ जस्तो इनिशियल पोजिसनमा लोड गरेको मास m बाट लोड गरे मास m लोड गरेर राखेका छौं र त्यहाँबाट चाहिँ डिस्टेन्स y लाई चाहिँ हामीले स्ट्रेच गर्यौं भनेदेखि y डिस्टेन्सलाई स्ट्रेच गर्दाखेरि चाहिँ लाग्ने रिस्टोरिङ फोर्स भनेको चाहिँ माइनस k इन्टु y हुँदो रहेछ वेयर k इज द स्प्रिङ कन्स्ट्यान्ट अर द फोर्स कन्स्ट्यान्ट अफ द स्प्रिङ। अब हामीले चाहिँ फेरि यो स्प्रिङलाई चाहिँ फर्दर स्ट्रेच गर्नु पर्यो, स्मल अमाउन्ट अफ द स्ट्रेच गर्नु पर्यो भनेदेखि हामीले के गर्नुपर्छ we have to do the small amount of the work done and that work done is done against the restoring force. Restoring force the opposite direction मा
अपर डिरेक्सनमा लागेको हुन्छ र हामीले चाहिँ वर्क डन चाहिँ गर्नुपर्छ र स्मल अमाउन्ट अफ द वर्क डन नै गर्नुपर्छ अगेन्स्ट द रिस्टोरिङ फोर्स एन्ड दिस स्मल अमाउन्ट अफ द वर्क डन इज गिवन बाइ दैट मीन्स माइनस f इन्टु dy और यहाँबाट हामीले के लेख्न सक्छौं भने dw इज इक्वल टु माइनस f भनेको माइनस ky इन्टु कति हुन्छ dy और dw इज इक्वल टु ky इन्टु कति हुन्छ dy यसलाई क्वेशन 3 भन्यौ देयरफोर अब हामीले चाहिँ मानौ डिस्टेन्स y इलोंगेसन सम्म भनौं न y डिस्टेन्स सम्म तन्काउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्देखि दैट मीन्स the total amount of the work done to stretch the that means spring from the 0 to y is obtained by to spring लाई चाहिँ हामीले स्ट्रेच गरेर चाहिँ 0 देखि y सम्म तन्काउनु पर्यो भनेदेखि चाहिँ गर्नुपर्ने काम गरेको काम चाहिँ that work is stored in the form of the potential energy and this energy is known as the energy in the simple harmonic motion र अब हामीले फेरि यहाँले के भन्छौं भन्देखि therefore the total amount of the work done is obtained by integrating this equation 3 from dw हामीले स्मल अमाउन्ट अफ द वर्क डन लाई चाहिँ 0 देखि y सम्म चाहिँ इन्टिग्रेट गर्यौं भनेदेखि यहाँबाट के पाइन्छ भन्देखि then we can 0 देखि y is obtained by integrating this equation 3 from 0 to y and this amount of the work done is stored in the form this amount of the work done which is done against the restoring force is stored in the form of the that means potential energy therefore that work done we can write as a potential energy is equal to w र अब फेरि हामीले यसलाई इन्टिग्रेसन गर्दाखेरि पोटेन्शियल एनर्जी भनेको कति पाइयो भन्देखि that means 0 to y अनि त्यसपछि ky dy और यहाँबाट हामीले के पाउँछौं भन्देखि that means potential energy p is equal to that means k y square by 2 0 to y or potential energy is equal to 1 by 2 ky square or potential energy is equal to कति हुन्छ भन्दाखेरि that means 1 by 2 के भनेको चाहिँ m omega square y square यसलाई इक्वेसन हामीले 4 मानौ and this is the required expression for the potential energy र अब हामीलाई एनर्जी इन द सिम्पल हार्मोनिक मोसन भनेको के हुन्छ भन्दाखेरि that means total energy भनेको t or total energy is the sum of the that means energy E is the sum of the हामीले अघि भनिसकेका छौं kinetic energy plus potential energy हुन्छ र हामीलाई kinetic energy भनेको के थाहा छ भनेदेखि यहाँबाट हामीले चाहिँ potential energy निकाल्यौं र जब हामीले kinetic energy निकाल्छौं र यो kinetic energy निकालिसकेपछि kinetic energy र potential energy को सम भनेको चाहिँ जहिले पनि के हुन्छ total energy हुन्छ र त्यसको लागि फर्स्ट अफ अल हामीले के गरौँ भन्दाखेरि हामीलाई के थाहा छ भने kinetic energy भनेको 1/2 mv² थाहा छ बट इन केस अफ द सिम्पल हार्मोनिक मोसन र हामीले निकालेको भेलोसिटी अफ द एक्सप्रेसन v भनेको के हो भने दैट मीन्स ओमेगा r² माइनस ओमेगा दैट मीन्स r² माइनस y² हो र यो r भनेको एम्प्लिट्युड अफ द मोसन y भनेको डिस्प्लेसमेन्ट एट एनी इन्स्टेन्ट अफ द टाइम एन्ड ओमेगा इज द एंगुलर भेलोसिटी छ भनेदेखि अब हामीले काइनेटिक एनर्जी भनेको कति पाउँछौं भनेदेखि यो v लाई यहाँनेर लगाएर राख्ने हो भनेदेखि काइनेटिक एनर्जी भनेको 1/2 m v² भनेको दैट मीन्स ओमेगा स्क्वायर r² माइनस y² हुन्छ र यसलाई इक्वेसन कति भनौं हामीले 5 भनौं र इक्वेसन 5 हामीले क्याल्कुलेसन गरिसकेपछि के गर्न सकिन्छ भनेदेखि दैट मीन्स द टोटल अमाउन्ट अफ द एनर्जी भनेको चाहिँ दैट मीन्स E is obtained by हामीले के भन्नु पर्यो that means the total amount of the energy E is obtained by adding the kinetic energy and the potential energy or E is equal to कति हुन्छ kinetic energy भनेको 1/2 m omega square r² minus y² plus 1/2 m y² हुन्छ र यहाँनेर चाहिँ m omega square y² or free is equal to 1/2 m omega square r² minus 1/2 m omega square y² plus 1/2 m omega square y² हुन्छ र यो हामीले के गरौँ भन्दाखेरि दैट मीन्स यसलाई क्यान्सल गर्न सक्छौं therefore the energy E is equal to 1/2 m omega square r² and this is the required expression for the
total energy of the, that means simple harmonic motion. हामीले भेरिएसन खोज्दै छौं र भेरिएसन अफ द टोटल एनर्जी, काइनेटिक एनर्जी एन्ड द पोटेन्शियल एनर्जी विथ द डिस्टेन्स। र यसको लागि फर्स्ट अफ अल हामीले यहाँनेर के गरौँ भन्देखि यो भनेको चाहिँ जस्तो के भयो भन्दाखेरि डिस्टेन्सको भेरिएसन भयो। डिस्टेन्सको भेरिएसन द्याट इज भनेको प्लस आर, यो भनेको चाहिँ यो भनौँ एम्प्लिट्युड भनेको चाहिँ यो माइनस आर भनौँ न, यो भनेको चाहिँ माइनस आर, एम्प्लिट्युडको चाहिँ नेगेटिभ डिरेक्सनतिर। र सिम्पल हार्मोनिक मोसन हामीसँग के छ भन्दाखेरि दिस साइड फर दिस पार्ट एन्ड दिस साइड फर दिस पार्ट। र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँबाट के देखियो भनेदेखि जस्तो मानौँ सुरुमा काइनेटिक एनर्जीलाई हेरौँ र काइनेटिक एनर्जीलाई हेर्दाखेरि जस्तो के देखिन्छ भन्दाखेरि यो यहाँबाट चाहिँ बडी भाइब्रेट हुन स्टार्ट भएको छ भनेदेखि यो के हुन्छ जनरली बडीको लागि मेन पोजिसन हुन्छ र डिस्टेन्स बढ्दै गएको छ। मानौँ डिस्टेन्स हामीसँग बढ्दै गएको छ भनेदेखि डिस्टेन्स बढ्दै जाँदाखेरि के हुन्छ भन्ने कुरा हामीले हेरौँ। र यो मेन पोजिसन बडी मानौँ यहाँबाट चाहिँ स्टार्ट हुन गइरहेको छ, पार्टिकल मोसन हुनको लागि स्टार्ट भएको छ भनेदेखि अब हामीले चाहिँ यो रिलेसन अनुसार काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी र टोटल एनर्जी अनुसार फर्स्ट अफ अल काइनेटिक एनर्जीलाई हेरौँ। हामीलाई काइनेटिक एनर्जी भनेको के थाहा छ भनेदेखि 1/2 m ओमेगा स्क्वायर r स्क्वायर माइनस y स्क्वायर हुन्छ। र सुरुमा एट मेन पोजिसनमा हामीले के लेख्न सक्छौं भन्दाखेरि एट मेन पोजिसन द्याट मिन्स y इज इक्वल टु 0 हुन्छ। देयरफोर यो बेलामा काइनेटिक एनर्जी चाहिँ पनि के हुन्छ द्याट मिन म्याक्सिमम इज इक्वल टु, द्याट मिन्स एट दैट टाइम द काइनेटिक एनर्जी द म्याक्सिमम एन्ड इज इक्वल टु द 1/2 m ओमेगा स्क्वायर r स्क्वायर हुन्छ। र त्यसैगरी एक्सट्रिम पोजिसनमा के हुन्छ भन्दाखेरि जस्तो मानौँ एक्सट्रिम पोजिसन भनेको यो पोजिसन, यो एक्सट्रिम पोजिसनमा चाहिँ द्याट मिन्स एट एक्सट्रिम पोजिसन जहिले पनि डिस्प्लेसमेन्ट इज इक्वल टु द एम्प्लिट्युड, देयरफोर काइनेटिक एनर्जी भनेको चाहिँ यो इक्वेसनमा चाहिँ हामीले y इक्वल टु r राख्ने हो भने काइनेटिक एनर्जी इज इक्वल टु 0 पाइन्छ। द्याट इज यति बेला काइनेटिक एनर्जी के हुन्छ मिनिमम हुन्छ। र अब यहाँनेर हामीले हेर्दाखेरि के देख्यो भनेदेखि जस्तो मानौँ एट द मेन पोजिसनमा चाहिँ के छ काइनेटिक एनर्जी जहिले पनि के हुने रहेछ म्याक्सिमम हुने देखियो। र एक्सट्रिम पोजिसनमा चाहिँ काइनेटिक एनर्जीको भ्यालु कति हुन्छ 0 हुन्छ। र यो हामीले चाहिँ यहाँनेरबाट चाहिँ ग्राफलाई देखाउँदाखेरि के देख्न सकिन्छ भनेदेखि द्याट मिन्स मेन पोजिसनमा चाहिँ काइनेटिक एनर्जीको भ्यालु चाहिँ म्याक्सिमम हुन्छ भनेदेखि एक्सट्रिम पोजिसनमा चाहिँ जहिले पनि काइनेटिक एनर्जी के भयो 0 भयो भनेदेखि द्याट मिन्स हामीले यसलाई देखाउँदाखेरि जस्तो मानौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स एम्प्लिट्युड हो भनेदेखि हामीले यो ग्राफलाई चाहिँ यसरी देखाउन सक्छौँ। र यो यसरी देखाउँदाखेरि के हुन्छ भन्दाखेरि द्याट मिन्स एट द एक्सट्रिम पोजिसन द्याट मिन्स द्याट मिन्स द काइनेटिक एनर्जी इज द के भयो द्याट मिन्स 0। यहाँबाट हामीले के क्याल्कुलेसन गर्यौँ भनेदेखि यो मेन पोजिसनमा जति बेला चाहिँ यो भनेको चाहिँ डिस्प्लेसमेन्ट y हो र y इक्वल टु 0 हुँदाखेरि काइनेटिक एनर्जीको एउटा सर्टेन म्याक्सिमम भ्यालु हुन्छ। र जब डिस्टेन्स घट्दै जान्छ र डिस्टेन्स घट्दै जाँदाखेरि काइनेटिक एनर्जीको भ्यालु पनि के हुँदै जान्छ घट्दै जान्छ। र यो पोजिटिभ डिरेक्सन अफ द एक्स पोजिटिभ यो भनेको यो साइकल भयो यो फर्स्ट हाफको लागि र यो सेकेन्ड हाफको लागि चाहिँ यतापट्टि भयो यो लेफ्ट ह्यान्ड साइडमा। र त्यसैगरी अब हामीलाई यहाँबाट के देखियो भनेदेखि जस्तो यो बेलामा चाहिँ टोटल एनर्जी भनेको चाहिँ म्याक्सिमम भ्यालु अफ द के हुने रहेछ द्याट मिन्स जस्तो यहाँबाट के देखिन्छ भन्दाखेरि द्याट मिन्स यो समयमा चाहिँ काइनेटिक एनर्जी भनेको चाहिँ हामीले काइनेटिक एनर्जीको ग्राफ प्लट गर्यौँ भनेदेखि के देखियो भनेदेखि चाहिँ सेपरेटली ग्राफ प्लट गर्दाखेरि द्याट मिन्स काइनेटिक एनर्जी म्याक्सिमम भनेको चाहिँ मेन पोजिसनमा हुन्छ 0 हुँदाखेरि र काइनेटिक एनर्जी मिनिमम भनेको चाहिँ जहिले पनि एक्सट्रिम पोजिसनमा जब चाहिँ जति बेला चाहिँ y इज इक्वल टु द एम्प्लिट्युड हुन्छ, डिस्प्लेसमेन्ट चाहिँ जब एम्प्लिट्युडसँग बराबर हुन्छ र त्यति बेला चाहिँ काइनेटिक एनर्जी मिनिमम हुन्छ। र त्यसैगरी अब यहाँनेर हामीले पोटेन्शियल एनर्जीलाई क्याल्कुलेसन गरौँ। र पोटेन्शियल एनर्जी क्याल्कुलेसन गर्दाखेरि चाहिँ पोटेन्शियल एनर्जी भनेको हामीलाई के थाहा छ भने 1/2 m ओमेगा स्क्वायर y स्क्वायर र पोटेन्शियल एनर्जी पनि एट मेन पोजिसनमा के हुन्छ भनेदेखि द्याट मिन्स एट मेन पोजिसन द पोटेन्शियल एनर्जी भनेको चाहिँ द्याट मिन्स PE इज इक्वल टु मेन पोजिसनमा चाहिँ के हुन्छ जहिले पनि y इज इक्वल टु 0 हुन्छ। देयरफोर PE इज इक्वल टु 0 हुन्छ। द्याट मिन्स द मिनिमम भ्यालु अफ पोटेन्शियल एनर्जी। र अब त्यसैगरी यहाँबाट फेरि हामीले के भन्न सक्छौँ भने एट एक्सट्रिम पोजिसनमा हामीले के भन्छौँ भनेदेखि एक्सट्रिम पोजिसनमा द्याट मिन्स y इज इक्वल टु के हुन्छ r हुन्छ भनेको चाहिँ
डिस्प्लेसमेन्ट भनेको नै म्याक्सिमम भ्यालु अफ द एम्प्लिट्युड हुन्छ र जब यो डिस्प्लेसमेन्ट म्याक्सिमम भ्यालु अफ द एम्प्लिट्युड हुन्छ त्यति बेला के हुन्छ भनेदेखि जस्तो हाम्रो द्याट मिन्स y इक्वल टु r हुनु भनेको चाहिँ द्याट मिन्स एट द कुन पोजिसनमा भयो द्याट मिन्स एक्सट्रिम पोजिसनमा चाहिँ डिस्प्लेसमेन्ट चाहिँ एम्प्लिट्युडसँग बराबर भयो भनेदेखि हाम्रो पोटेन्शियल इनर्जीको यो रिलेसन अनुसार के हुन्छ भन्दाखेरि द्याट मिन्स PE इक्वल टु 1/2 m ओमेगा स्क्वायर y को ठाउँमा r को स्क्वायर हुन्छ र यो भनेको नै म्याक्सिमम भ्यालु अफ द के भयो पोटेन्शियल इनर्जी भयो र अब हामीले मिन पोजिसन र एक्सट्रिम पोजिसनमा छुट्टा छुट्टै गरी हामीले टोटल इनर्जी क्याल्कुलेसन गर्यौं भनेदेखि एट मिन पोजिसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि द्याट मिन्स टोटल इनर्जी भनेको मिन पोजिसनमा टोटल इनर्जी भनेको चाहिँ जहिले पनि के भयो काइनेटिक इनर्जी 1/2 m ओमेगा स्क्वायर r स्क्वायर छ पोटेन्शियल इनर्जी 0 छ देयरफोर टोटल इनर्जी भनेको नै मिन पोजिसनमा चाहिँ म्याक्सिमम काइनेटिक इनर्जी हुन्छ र त्यो म्याक्सिमम काइनेटिक इनर्जी भनेको चाहिँ 1/2 m ओमेगा स्क्वायर कति हुन्छ r स्क्वायर भनेको जहिले पनि मिन पोजिसनमा टोटल इनर्जी इज इक्वल टु द म्याक्सिमम भ्यालु अफ द काइनेटिक इनर्जी एन्ड व्हिच इज इक्वल टु 1/2 m ओमेगा स्क्वायर एन्ड r स्क्वायर त्यसैगरी हामीले यहाँनेर एट एक्सट्रिम पोजिसनमा हामीले एक्सट्रिम पोजिसनमा चाहिँ के लेख्न पाउँछौं भनेदेखि एक्सट्रिम पोजिसनमा चाहिँ जस्तो मानौं एक्सट्रिम पोजिसनमा चाहिँ y इक्वल टु के हुन्छ r हुन्छ र y इक्वल टु r हुँदाखेरि चाहिँ काइनेटिक इनर्जी मिनिमम हुन्छ र पोटेन्शियल इनर्जी भनेको चाहिँ म्याक्सिमम हुन्छ र त्यतिबेला टोटल इनर्जी इज इक्वल टु द म्याक्सिमम अफ पोटेन्शियल इनर्जी P max इज इक्वल टु के हुन्छ 1/2 m ओमेगा स्क्वायर r स्क्वायर हुन्छ र यहाँबाट के देख्यो भनेदेखि जहिले पनि टोटल इनर्जी चाहे मिन पोजिसनमा होस् र चाहे एक्सट्रिम पोजिसनमा होस् टोटल इनर्जी जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ र यहाँबाट पनि हामीले के प्रुभ गर्न सकिन्छ भनेदेखि जहिले पनि देयर विल बी द कन्जर्भेसन अफ इनर्जी र जानेर जे को भ्यालु भनेको काइनेटिक इनर्जी भनेको मिन पोजिसनमा म्याक्सिमम छ पोटेन्शियल इनर्जी मिनिमम छ तर टोटल इनर्जी 1/2 m ओमेगा स्क्वायर r स्क्वायर छ त्यसैगरी एक्सट्रिम पोजिसनमा चाहिँ टोटल इनर्जी भनेको चाहिँ यति छ टोटल इनर्जी भनेको चाहिँ पोटेन्शियल इनर्जी म्याक्सिमम अफ द पोटेन्शियल इनर्जी छ भन्नुको मतलब त्यहाँनेर काइनेटिक इनर्जी नै छैन र त्यतिबेला टोटल इनर्जी इक्वल टु कति भयो 1/2 m ओमेगा स्क्वायर r स्क्वायर छ भनेदेखि अब यहाँबाट हामीले के क्याल्कुलेसन के डिटर्मिनेसन गर्न सक्यौं भने दैट मिन्स जहिले पनि मानव कुनै पोजिसनमा चाहिँ काइनेटिक इनर्जी हुँदैन पोटेन्शियल इनर्जी मात्र हुन्छ तर टोटल इनर्जी चाहिँ जहिले पनि त्यो सिम्पल हार्मोनिक मोसनको चाहिँ जुनसुकै पोइन्टमा भनौं न जानेर पनि टोटल इनर्जी जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ र सिम्पल हार्मोनिक मोसनमा बडी भाइब्रेट हुँदाखेरि पनि कन्जर्भेसन अफ इनर्जी फलो गरेकै हुन्छ भनेर हामीले यहाँबाट देखाउन सकिन्छ र त्यसैगरी अब हामीले यहाँनेर यो काइनेटिक इनर्जीको लागि ग्राफ खिचौं र यो काइनेटिक इनर्जीको लागि ग्राफ भन्दाखेरि चाहिँ कस्तो थियो भनेदेखि जस्तो मिन पोजिसनमा चाहिँ काइनेटिक इनर्जी म्याक्सिमम थियो र त्यसैगरी एक्सट्रिम पोजिसनमा भनेको चाहिँ एक्सट्रिम पोजिसन भनेको चाहिँ दैट मिन्स डिस्प्लेसमेन्ट चाहिँ प्लस r भनेको चाहिँ पोजिटिभ एम्प्लिट्युड हुँदाखेरि र नेगेटिभली एम्प्लिट्युड हुँदाखेरि चाहिँ डिस्प्लेसमेन्टको भ्यालु भनेको चाहिँ 0 भयो र मिन पोजिसनबाट चाहिँ एक्सट्रिम पोजिसनमा आउँदाखेरि चाहिँ काइनेटिक इनर्जीको भ्यालु चाहिँ दुवै साइडमा घट्दै गएको छ भनेको कुरो चाहिँ यो ग्राफले रिप्रेजेन्ट गर्छ र त्यसैगरी एट द अब पोटेन्शियल इनर्जीलाई हेर्ने हो भनेदेखि मिन पोजिसनमा पोटेन्शियल इनर्जीको भ्यालु 0 हुन्छ र जब चाहिँ के हुन्छ एक्सट्रिम पोजिसनमा पोटेन्शियल इनर्जी म्याक्सिमम हुन्छ भनेदेखि हामीले यहाँबाट के कन्क्लुजन गर्न सकिन्छ भनेदेखि जब मिन पोजिसनबाट चाहिँ डिस्टेन्स बढ्दै जान्छ तब चाहिँ के हुन्छ दैट मिन्स इनर्जीको भ्यालु पनि के हुँदै जान्छ बढ्दै जान्छ दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर दिस एन्ड जब यहाँबाट हामीले के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि यहाँबाट चाहिँ यो भनेको चाहिँ टोटल इनर्जी हो र टोटल इनर्जीको चाहिँ जहिले पनि के हुन्छ दैट मिन्स द म्याक्सिमम भ्यालु अफ काइनेटिक इनर्जी भनेको यो पोइन्ट सम्म भनेको चाहिँ दैट मिन्स 1/2 m ओमेगा स्क्वायर r स्क्वायर को भ्यालु हो र त्यतिबेला यहाँनेर टोटल इनर्जी इज द सम अफ द काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी यो चाहिँ जहिले पनि के हुन्छ कन्स्ट्यान्ट आइराख्छ र यो ग्राफ भनेको चाहिँ के हो पोटेन्शियल इनर्जीको लागि हो र यो ग्राफले नै के रिप्रेजेन्ट गर्यो भनेदेखि यो ग्राफ भनेको काइनेटिक इनर्जीको लागि एक्सट्रिम पोजिसनमा काइनेटिक इनर्जी म्याक्सिमम र एक्सट्रिम पोजिसनबाट मिन पोजिसनतिर जाँदै गर्दाखेरि चाहिँ काइनेटिक इनर्जीको भ्यालु बढ्दै जान्छ र त्यसैगरी अब यो भनेको चाहिँ एट मिन पोजिसनमा चाहिँ काइनेटिक इनर्जी 0 र मिन पोजिसनबाट चाहिँ डिस्टेन्स बढ्दै जान्छ पोटेन्शियल इनर्जीको भ्यालु पनि के हुँदै जान्छ बढ्दै जान्छ र म्याक्सिमम कति बेला हुन्छ एक्सट्रिम पोजिसनमा हुन्छ र यो सबै हुँदाखेरि पनि टोटल इनर्जी प्रत्येक पोइन्टमा कन्स्ट्यान्ट हुन्छ र यसले चाहिँ हामीले के गर्यो भन्छ भनेदेखि दैट मिन्स
when the particles moves in a simple harmonic motion, there is always conservation of energy. Damped oscillation. यो भन्दा अगाडि हामीले सिम्पल हार्मोनिक मोसनको बारेमा पढ्यौं र सिम्पल हार्मोनिक मोसनमा चाहिँ जहिले पनि के हुन्थ्यो भन्दाखेरि एउटा पेरियोडिक मोसन हो र कन्टिन्युअस मोसन हो र जहिले पनि सिम्पल हार्मोनिक मोसनमा चाहिँ यदि कुनै पनि फ्रिक्सनल फोर्स छैन र सिम्पल हार्मोनिक मोसनमा चाहिँ मानौ त्यो मोसनलाई चाहिँ घटाउने चाहिँ कुनै पनि फोर्स लागेको छैन र सिम्पल हार्मोनिक मोसनलाई चाहिँ अपोज गर्ने अरु कुनै पनि फोर्स लागेको छैन भनेदेखि सिम्पल हार्मोनिक मोसन चाहिँ कन्टिन्युअसली मिडियममा चाहिँ कन्टिन्युअसली भाइब्रेट भइराख्छ र जब हामीले सिम्पल हार्मोनिक मोसनलाई चाहिँ मिडियममा लग्छौं र मिडियममा लग्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यसको एम्प्लिट्युड अफ द मोसन ग्रेजुअली घट्दै जान्छ र एम्प्लिट्युड अफ द मोसन चाहिँ घट्दै जानु भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मानौ यो भनेको चाहिँ जस्तो त्यहाँनेर चाहिँ कुनै अपोजिङ फोर्स लागिरहेको छ भन्नुको मतलब के हो भन्दाखेरि जस्तो मानौ हामीले चाहिँ कुनै एउटा हार्मोनिक ओसिलेटरलाई चाहिँ अथवा कुनै पनि एउटा कन्टिन्युअसली चाहिँ मोसन भइरहेको चिज जस्तो मानौ एउटा स्प्रिङ मास स्प्रिङ सिस्टम जुन हामीले ओसिलेट गरिरहेका छौं र त्यसलाई चाहिँ लगेर चाहिँ एयरमा राखिदियौं भनेदेखि त्यसको मोसन चाहिँ बिस्तारै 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 घट्दै जान्छ र त्यो घट्दै किन जान्छ भनेदेखि दैट इज ड्यू टु द ड्याम्पिङ फोर्स अथवा हामीले त्यसलाई ड्र्यागिङ फोर्स अथवा त्यसलाई भिस्कस फोर्सको कारणले गर्दाखेरि चाहिँ त्यो घट्दै गयो भनेर भन्छौं र अब हामीले यो घट्दाखेरि भेलोसिटी कसरी घट्छ र यसको चाहिँ जस्तो के हुन्छ काइनेटिक एनर्जी कसरी घट्छ भनेर म देखाउन जाँदै छु र त्यसको लागि फर्स्ट अफ अल हामीले के हुन्छ भनेदेखि जस्तो मानौ हामीले यहाँनेर जस्तो मानौ टाइम लियौं र यहाँनेर चाहिँ हामीले चाहिँ जस्तो मानौ यहाँनेर पहिला सुरुमा चाहिँ सिम्पल हार्मोनिक मोसनको एउटा सर्टेन भ्यालु छ टाइम टी हुँदाखेरि भनेदेखि यसको मोसन चाहिँ एक्सपोनेन्शियली डिक्रिज हुँदै जान्छ र एक्सपोनेन्शियली डिक्रिज हुँदाखेरि मानौ सिम्पल हार्मोनिक मोसनमा चाहिँ भेलोसिटी v छ भनेदेखि चाहिँ अब मानौ ड्याम्प्ड ओसिलेसनमा चाहिँ र ड्याम्पिङ मिडियमको कारणले गर्दाखेरि v = v0 e⁻ t/τ हुन्छ। यो टाउ भनेको चाहिँ एउटा रिल्याक्सेसन टाइम हो र यो यसलाई हामीले धेरै एक्सप्लेनेसन गर्नु पर्दैन र यो भनेको चाहिँ भेलोसिटीको नेचर यस्तो हुन्छ मात्र भनेर भनेका छौं र यो किन भनिएको छ भनेदेखि दैट मीन्स यो भेलोसिटीले चाहिँ यो नेचरले चाहिँ के देखाउँछ भनेदेखि दैट मीन्स एज द टाइम इन्क्रिजेस द भेलोसिटी डिक्रिजेस एक्सपोनेन्शियली र फाइनली द पार्टिकल्स कम्स टु एट रेस्ट। र अब हामीले डिस्प्लेसमेन्ट इक्वेसनलाई कसरी देखाउन सक्छौं भनेदेखि जस्तो मानौ यहाँनेर चाहिँ हामीले टाइमको इन्क्रिमेन्ट भइराखेको छ र यहाँनेर चाहिँ डिस्प्लेसमेन्ट इक्वेसन छ र यहाँबाट चाहिँ पार्टिकल रेस्ट हुन स्टार्ट भएको छ भन्दाखेरि ड्यू टु द ड्याम्पिङ द ओसिलेसन अफ द पार्टिकल ग्रेजुअली डिक्रिजेस बाइ दिस फिगर and the particle finally comes to at rest। र अब हामीले यहाँबाट फेरि के भन्न सक्छौं भन्दाखेरि दैट मीन्स यो भइसकेपछि चाहिँ हामीले यो डिस्प्लेसमेन्ट र टाइमको चाहिँ मोसन यस्तो हुन्छ र त्यसैगरी अब हामीले यो काइनेटिक एनर्जीको लागि पनि हेर्यौं भनेदेखि के हुन्छ भनेदेखि जस्तो सपोज हामीले x एक्सिसमा चाहिँ काइनेटिक एनर्जीलाई राख्यौं र अब हामीले चाहिँ y एक्सिसमा चाहिँ टाइम पिरियडलाई राख्यौं भनेदेखि यसको पनि मोसन चाहिँ के हुँदै जान्छ एक्सपोनेन्शियली डिक्रिज हुँदै जान्छ र काइनेटिक एनर्जीको लागि चाहिँ एक्सप्रेसन भनेको दैट मीन्स k = ke max -2t/k हुन्छ टाउ हुन्छ र यो रिलेसन भनेको चाहिँ म्याक्सिमम दैट मीन्स दैट इज द रिलेसन फर द काइनेटिक एनर्जी इन द ड्याम्प्ड हार्मोनिक ओसिलेसन हुन्छ र यहाँबाट के देख्न सकिन्छ भनेदेखि दैट मीन्स इन द ड्याम्प्ड ओसिलेसन द भ्यालु अफ द काइनेटिक एनर्जी डिक्रिजेस एक्सपोनेन्शियली विथ टाइम एन्ड generally in case of the displacement the amplitude of the motion of the particle continuously decreases and the finally particles comes to at rest। This is due to the opposing force acts in the simple harmonic motion। र अब हामीले यो ड्याम्प्ड ओसिलेसन भइसकेपछि एउटा सानो टर्म फोर्स्ड ओसिलेसन को बारेमा पनि कुरा गरौँ र फोर्स्ड ओसिलेसन भनेको के हो भनेदेखि हामीले के यहाँनेर देख्यौं भनेदेखि जस्तो जहिले पनि सिम्पल हार्मोनिक मोसनको चाहिँ जस्तो मानौ एम्प्लिट्युड भयो भेलोसिटी भयो काइनेटिक एनर्जी भयो यो चाहिँ जब मिडियमको इफेक्टको कारणले कन्टिन्युअसली डिक्रिज हुँदै जान्छ र यो डिक्रिज के को कारणले हुने रहेछ भन्दाखेरि दैट मीन्स दैट इज ड्यू टु द अपोजिङ फोर्स जस्तो मानौ भिस्कस फोर्स लाग्यो मिडियमको फोर्सले गर्दाखेरि चाहिँ जस्तो मानौ फ्रिक्सन हुन्छ र त्यो फ्रिक्सनले चाहिँ फोर्सलाई चाहिँ घटाउँदै जान्छ र
र अब जस्तो मानौँ हामीले एक्सपेरिमेन्ट पनि गर्छौँ, मानौँ कुनै पनि बडीलाई चाहिँ पानीमा राख्दाखेरि त्यसको मोसन चाहिँ जस्तो मानौँ अरू कुनै हावामा राख्दाखेरि त्यसको स्पिड धेरै छ भनेदेखि त्यस्तै बडीलाई हामीले चाहिँ एउटा कुनै मानव स्टिल बललाई नै ग्लिसरिनमा राख्थ्यौँ भनेदेखि त्यो के हुन्छ भने त्यसको मोसन चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। र मोसन डिक्रिज हुन्छ र मोसन के को कारणले डिक्रिज भयो भन्दाखेरि द्याट इज ड्यू टु द भिस्कस प्रपर्टी अफ द मिडियम। त्यो मिडियमको चाहिँ भिस्कस प्रपर्टीको कारणले गर्दाखेरि चाहिँ के भयो, त्यो बल जहाँनिर चाहिँ हामीले चाहिँ भिस्कस लिक्विडमा हालेका छौँ त्यसको मोसन डिक्रिज भयो हामी कुरा गर्दैछौँ। र फोर्स्ड ओसिलेसन भनेको चाहिँ यसको लागि के गर्यो भनेदेखि हामीले मोसन अफ द पार्टिकल चाहिँ हामीले कुनै पनि ठाउँमा चाहिँ ओसिलेट गराइयो भनेदेखि यसको मोसन चाहिँ डिक्रिज हुन्छ। र मोसन डिक्रिज भइसके पछाडि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि मोसन डिक्रिज भयो भनेदेखि हामीले कुनै पनि पार्टिकलको नेचर स्टडी गर्न पाउँदैनौँ, त्यसको टाइम पिरियड निकाल्न सक्दैनौँ। र त्यो मोसनलाई चाहिँ कन्टिन्यू गरिराख्नको लागि चाहिँ हामीले चाहिँ एक्सटर्नल फोर्स लगाउनु पर्छ। र त्यो एक्सटर्नल फोर्स लगाइसके पछाडि बढी के हुन्छ भनेदेखि जब मोसनलाई चाहिँ हामीले कन्टिन्यू गर्नु पर्यो र त्यो मोसनलाई चाहिँ कन्टिन्यू गर्दाखेरि एक्सटर्नल पेरियोडिक फोर्स नै लगाउनु पर्ने हुन्छ। र जब एक्सटर्नल पेरियोडिक फोर्स लगाइसके पछाडि के हुन्छ, बडी चाहिँ भाइब्रेट हुन्छ र बडी भाइब्रेट भइसके पछाडि के हुन्छ भन्दाखेरि बडीले चाहिँ आफ्नो चाहिँ एम्प्लिट्युडलाई चाहिँ रेस्टमा ल्याउन पाउँदैन र बडी फाइनली रेस्टमा आउन सक्दैन र मोसन चाहिँ सिम्पल हार्मोनिक मोसनको चाहिँ के हुन्छ, कन्टिन्यू भइराख्छ।